नमस्कार। कार्यक्रम जलस्रोत जीविकोपार्जन सरकारको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, समय यस्तो पनि थियो जति बेलामा हामी सुदूरपश्चिम भन्ने शब्द र कर्णाली भन्ने शब्द सुन्थ्यौँ, त्यति बेला अशिक्षा, गरिबी, भोकमरी थुप्रै खालका दृष्टान्तहरूले यसलाई पर्यायवाचीका रूपमा दृष्टित गर्दै गइरहेका थिए। तर समय फेरिएको छ। मुलुकको हरेक हिसाबले, राजनैतिक, आर्थिक, सामाजिक सबै हिसाबले सुधारहरू देखेका छन्। र आजको सन्दर्भमा हामी सामान्यतया एउटा कुनै निश्चित प्रदेश वा जिल्लामा सञ्चालन हुने कार्यक्रमले वास्तवमै दिनुपर्ने कुरा के हो, त्यसको प्रभाव केमा मापन गरिनुपर्छ र त्यसले देखाइने दृष्टान्तहरू कस्ता हुनुपर्छन्, यही विषयमा अध्ययन गर्ने, यही विषयमा हामी चाहिँ संवाद गर्ने प्रण गरिरहेका छौँ। र यसबिचमा कुरामा आज हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव एवं ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका राष्ट्रिय परियोजना निर्देशक इन्जिनियर महेश्वर खेमिरे। त्यसै गरी हामीसँग हुनुहुन्छ डडेलधुराको भागेश्वरी गाउँपालिकाकी अध्यक्ष कौशिला भट्ट। त्यसै गरी हामीसँग हुनुहुन्छ ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका डेप्युटी टिम लिडर नारायण प्रसाद वाग्ले। त्यसै गरी हामीसँग हुनुहुन्छ बैतडीको पञ्चेश्वर गाउँपालिकाका उपाध्यक्ष बिना भट्ट। र हामीसँग करिब झन्डै 30 महिनादेखि कुनै न कुनै रूपमा सरकारको नेतृत्व गरिरहनु भएको यस्ता सरकारका प्रमुखहरू हुनुहुन्छ। हामी यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। म बिना नामसँग जान चाहे, बैतडी जिल्लामा कुनै एउटा परियोजना सञ्चालन हुन्छ, त्यस पछाडि परियोजनाले दिनुपर्ने कुरा के हो, नागरिकको अपेक्षा के हुन्छ? बैतडी जिल्लामा अब हाम्रो म बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिकाको उपाध्यक्ष हो र बैतडी जिल्लामा विगत अब 62-63 सालदेखि चाहिँ ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले चाहिँ काम गर्दै आइरहेको अवस्था छ र यो सँगसँगै अरू एनजिओ तथा आइएनजिओहरूले पनि काम गरेको अवस्था छ। र हाम्रो बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका आफैमा एउटा दुर्गम गाउँपालिका हो, जहाँ चाहिँ इन्डिया बोर्डरसँग जोडिएको हुनाले त्यहाँका नागरिकहरूले नेपाली पैसासम्म यो परियोजना नजान्जेलसम्म चाहिँ नेपाली पैसाको कारोबार नै थिएन। हामी हरेक कुराको कारोबार चाहिँ भारू पैसामा गर्थ्यौँ र 62-63 सालदेखि जब चाहिँ यो जलस्रोत ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना लागू भयो र त्यहाँका आम नागरिकहरूले एउटा हामी नेपाली हौँ भन्ने कुरा चाहिँ आभास भएको छ भने खानेपानीका क्षेत्रमा, सरसफाइका क्षेत्रमा, जीविकोपार्जनका क्षेत्रमा र क्षमता विकासका कार्यक्रमहरूमा चाहिँ परियोजनाले चाहिँ एकदमै राम्रो काम गरेको छ र त्यहाँका आम नागरिकहरूको, आम महिला दिदीबहिनीहरूको चाहिँ चेतना स्तरदेखि लिएर सहभागिताका कुराहरू, सरसफाइका कुरादेखि लिएर समावेशीका कुराहरूसम्म पनि यो परियोजनाले गरेको चाहिँ हामीले महसुस गरेका छौँ। जस्तो सामान्यतया नागरिकले बुझ्ने भनेको परियोजनाको प्रभाव त्यो सबै मूर्त कुरा हुन सक्लान् अथवा अमूर्त पनि बन्न सक्लान्, तर तपाईँ आफैलाई चाहिँ नागरिकको जीविकोपार्जन, जीवन भोगाइसँग चाहिँ केही परिवर्तन भयो जस्तो लाग्छ? खानेपानीको सम्बन्धमा हुन सक्ला, महिनावारी स्वास्थ्य, शौचालय, सरसफाइ, के कुराले चाहिँ परिवर्तन भयो? सबै क्षेत्रमा परिवर्तन भएको छ। म भन्न चाहन्छु खानेपानी हाम्रो चाहिँ तपाईँको 1-1.5 घन्टा हिँडेर चाहिँ पिठीमा 40 लिटरको जर्किन भन्छन् हाम्रो त्यतातिर, क्यानहरू बोकेर चाहिँ पानी भर्नुपर्ने जुन महिलाहरूको बाध्यता थियो भने अहिले चाहिँ तपाईँको 95% एबभ चाहिँ खानेपानीका समस्याहरू आफैमा समाधान भएका छन् भने यसै गरी जुन त्यहाँका महिला दिदीबहिनीहरू एउटा बैठक मिटिङदेखि लिएर सामान्य गोष्ठीहरूमा चाहिँ सहभागिता हुनुको लागि चाहिँ जाँदैनथे र घरबाट पनि बाध्यता थियो भने जुन चाहिँ मेन 3वटा की पोस्टहरूमा चाहिँ महिलालाई ल्याउनुपर्छ भन्ने मान्यता राखियो र त्यस अनुरूप र त्यहाँ हरेक उपभोक्ता समितिहरूमा चाहिँ 51% महिलाको सहभागिता गराउनुपर्छ भन्ने जुन यो आरबीडब्ल्युआरएमको नर्म्स थियो, त्यो बमोजिम पनि त्यहाँका महिलाहरू एउटा समाजमा गएर आफ्ना धारणाहरू राख्न सक्ने, बोल्न सक्ने र समाज के हो भन्ने कुरासम्म बुझ्न सक्ने भएका छन् भने यसै गरी विद्यालयहरूमा चाहिँ हाम्रा शौचालयका कुराहरू र गाउँघरमा पनि बैतडी जिल्लाको सबभन्दा पहिलो के अरे हाम्रो पूर्व साबिकको गाविस महाकाली गाविस बैतडी जिल्लाको 1 नम्बरमा चाहिँ ओडिएफ गरेको गाविस हो र त्यसै गरी सम्पूर्ण त्यस गाउँपालिका अन्तर्गतका प्रत्येक घरधुरीहरूमा चाहिँ शौचालय बनाउनुको निमित्त पनि यो परियोजनाले हामीलाई सहजीकरण गरेको छ भने अहिले आएर नागरिकका जीवन त सुधारियो होला, सरकारले के कुरा सिके कि सिकेन? अब
एकदमै अब चाहिँ सिक्ने क्रममा छौँ, सबै कुरा चाहिँ सिकिसकेको अवस्था छैन। हामी चाहिँ मैले भने नि तपाईँलाई पहिला सिकाइमा एकदमै मैले भने अब हामी चाहिँ समाजमा आउन जान सिक्यौँ, बोल्न सिक्यौँ, सरसफाइका कुराहरू सिक्यौँ। जुन यो होम गार्डनका कुराहरू छन्, घरबारी व्यवस्थापनका कुराहरू छन्, त्यहाँ चाहिँ हामी भारतको लोहाघाट भन्ने ठाउँबाट आलु र सोयाबिन मात्रै लिएर त्यहाँ तरकारी खान्थ्यौँ। अहिले आएर जुन एउटा फोहोर पानीलाई चाहिँ कलेक्सन गरेर तरकारी खेतीहरू चाहिँ उत्पादन गर्नुपर्छ भन्ने मान्यता राख्यो। अहिले चाहिँ प्रत्येकको घरमा चाहिँ हाम्रा होम गार्डनहरू बनेका छन्, पोलियो हाउसहरू चाहिँ राखेका छन्। र यसै गरी अब क्षमता विकासका कुराहरू मैले भने विभिन्न गोष्ठीहरू गरेर, सेमिनारहरू गरेर, तपाईँको अभियानहरू सञ्चालन गरेर, विभिन्न कार्यक्रमहरू गरेर एकदमै पहिलाको भन्दा चाहिँ चेतना स्तर चाहिँ माथि उठेको चाहिँ मैले महसुसीकरण गरेकी छु। जस्तो समय हिजोभन्दा आज फेरि अलग कुरा गरौँ, परियोजना आफ्नै सिद्धान्त दर्शन धरातलबाट चल्न पनि सक्ला, तर सामान्य एउटा काखे बालक बालिका वा 80 वर्षको वृद्ध उनको चेहरा, चाउरी परेका चेहरामा चाहिँ आँसु ल्याउन सक्छ कि सक्दैन परियोजना? निश्चय पनि सक्ने रहेछ। कसरी सक्ने रहेछ भनेदेखि सबैभन्दा पहिला परियोजनाहरू सञ्चालन हुँदाखेरि वास्तविक आवश्यक ठाउँ कहाँ हो? किनभनेदेखि म यो परियोजनामा सुरुदेखि नै कार्यरत छु, आरम्भदेखि नै। र हाम्रो परियोजनाको हाम्रो कार्यक्षेत्र निर्धारण गर्दाखेरि सबैभन्दा दुर्गम पहिलो क्राइटेरिया थियो। त्यो हिसाबले गर्दाखेरि हामीले जति पनि जिल्लाहरूमा काम गऱ्यौँ, 10 जिल्लामा हामीले सुरुको गाविसहरू छनौट गर्दाखेरि सबैभन्दा दुर्गम ठाउँमा गयौँ। र के देखियो त्यसको प्रभाव भनेदेखि हामी त्यस्तो ठाउँमा पुगेछौँ जहाँ विकास साझेदारहरू अत्यन्तै कम र विकासका परियोजनाहरू, यस्ता संस्थाहरू धेरै कम भएको अवस्थामा जाँदाखेरि एउटा के महसुस भयो भने हामीले गर्ने कार्यक्रमहरू चाहिँ वास्तविक रूपमा समुदायको आवश्यकता अनुसार चाहिँ छनौट भएर कार्यान्वयन भयो। र त्यो गर्दै जाँदा अहिले हामीले के देख्छौँ भनेदेखि सबैभन्दा ठुलो कुरो भनेको मान्छेको जीवनस्तरमा आएको सुधार र मान्छेको पोषण अवस्थामा आएको सुधार र मान्छे स्वस्थ भएको अवस्थाको कुरा चाहिँ भयो। अघि बिना म्याडमले भन्नुभयो जस्तै म पहिलोचोटि उहाँको गाविस पुग्दाखेरि साँच्चै त्यो सोयाबिन र प्याज अनि त्यसपछि चना मटरभन्दा हरियो साग खाने चलन थिएन। तर हामीले जब घरबारी व्यवस्थापनको कुरा गरिसकेपछि अहिले त्यहाँको उत्पादनले लोकल स्थानीय बजारलाई पुगेको छ र मान्छेहरूले, हाम्रो उद्देश्य के हो भने मान्छेले आय आर्जन गर्न नसके पनि त्यो कुरा आफूले प्रयोग गरेर उनीहरूको पोषणको अवस्थामा सुधार होस् र चाहिँ जीवनस्तरमा सुधार होस्। यसले ठ्याक्कै अल्टिमेटली लक्ष्य भनेको के भन्दा मान्छेको स्वास्थ्यमा सुधार गर्ने लक्ष्य हो, जसले गर्दाखेरि मान्छेको चाहिँ जीवनस्तरमा सुधार हुन्छ र स्वच्छ खानेपानी, सरसफाइ सम्बन्धी व्यवहारहरू र पोषणजन्य कुराहरूबाट चाहिँ धेरै परिवर्तन भएको हामीले महसुस गरेका छौँ। र हामीले बिचमा मध्यावधि मूल्याङ्कन गर्दाखेरि र बिचबिचको मूल्याङ्कनहरूमा पनि स्वास्थ्य चौकीहरूको तथ्याङ्क हेर्दाखेरि सरुवा रोगहरू, पानीजन्य रोगहरू र मान्छेको कुपोषणको अवस्थाहरूमा त्यो फरक आएको तथ्याङ्कहरू चाहिँ स्वास्थ्य चौकीको तथ्याङ्कहरूले त्यो तपाईको परियोजनाको उपलब्धि, तपाईका वार्षिक प्रतिवेदनमा समावेश गरेको कुरा हो वा सामान्य नेपाली नागरिकका हिसाबले साँच्चै नै आत्मसन्तुष्टि प्राप्त गरेको छ? हामीले वास्तवमा म यो फिनल्यान्डको परियोजनामा विगत 29 वर्षदेखि कार्यरत छु। पहिला हामी लुम्बिनी क्षेत्रमा काम गर्थ्यौँ र हामीले जतिखेर आरबीडब्ल्यू आरएमपी सुदूरपश्चिम क्षेत्रमा म पहिलोचोटि काम गर्न आउँदाखेरि म बैतडी जिल्लामा सल्लाहकार थिएँ र त्यतिखेर मैले कहिलेकाहीँ हाम्रो गाउँहरू घुमेर आइसकेपछि मैले सोच्थेँ के यहाँ परिवर्तन सम्भव छ त? के हामीले साँच्चै समुदायलाई एउटा कुनै किसिमको सेवा सुविधा दिन सक्ने अवस्था छ र त्यसबाट परिवर्तन आउन सक्ने अवस्था छ त भन्ने मैले महसुस गर्थेँ। तर हामीले गर्दै जाँदाखेरि जतिखेर हामी हाम्रा काम गर्ने गाविसहरूमा एउटा शौचालय थियो अथवा शून्य शौचालयको अवस्था थियो, त्यतिखेर कास्की र पोखरा जस्ता, कास्की र चितवन जस्ता जिल्लाहरू खुला दिशामुक्त अभियानमा लागिसकेका थिए, जिल्ला डिक्लेयर गर्ने चरणमा थिए। तर एउटा के महसुस मैले गरेँ भने यो एउटा छोटो समयको प्रयासले सम्भव छैन र यसलाई चाहिँ नि एउटा दीर्घकालीन प्लान बनाएर, जस्तो हाम्रो परियोजनाहरू 2 वर्ष 3 वर्ष आउने भन्दा पनि एउटा प्लानिङ गरेर चाहिँ नि अलिकति लामो अवधिको सहयोग हुन सक्यो भने परिवर्तन सम्भव रहेछ। र वास्तविक रूपमा जोसुकै मान्छेहरू पनि हाम्रो मूल्याङ्कन गर्ने टोलीहरू, विदेशबाट आउने टोलीहरू, नेपाल सरकारको उच्च पदस्थ सरहरू जो आउनुहुन्छ र गाउँमा जानुहुन्छ, उहाँहरूले हामीले भन्नु पर्दैन, उहाँहरू जहाँ गए पनि त्यो किसिमको परिवर्तन चाहिँ देख्नुहुन्छ र समुदायले पनि त्यो कुरा चाहिँ व्यक्त गर्छ। यो शब्दको प्रशंसा हो वा साँच्चै नै केही गरियो बुदागत रूपमा? साँच्चै नै यो चाहिँ परिवर्तन भएको छ। तपाईलाई आजभन्दा करिब 12-15 वर्ष अगाडि आफ्नैमा आफ्ना दौतरीको महिनावारीका क्षणहरूले तपाईँको दैनिकी, तपाईँको जीवन, तपाईँको विद्यालय कसरी चल्थ्यो? आजभन्दा 12-15 वर्ष अगाडि चाहिँ के थियो भने त्यो मिन्स भइसकेपछि गोठमा राख्ने
या अलगै राख्ने खालको चलन थियो। अहिले चाहिँ त्यो सुध्रिएर कम्तीमा एउटा कोठाको एउटा कुनामा राख्नेसम्म पुगेको छ गाउँघरतिर। फेरि कस्तो हुन्थ्यो भने तपाईँको यो खासमा के भयो भने विकासको कुरालाई पनि अब जस्तो कल्चरका कुराहरू जो छन् तपाईँको मन्दिरहरू बाटो बाटोमा पऱ्यो भने त्यो बाटो चाहिँ मिस गरेर जानुपर्ने के त्यो छेकेर जानुपर्ने। अरूभन्दा पनि अब मैले आफूले भोगेको कुरो के हुन्थ्यो भने स्कुल जाने बेला ठ्याक्क त्यो बाटो क्रस गर्ने बित्तिकै यो चाहिँ ऊ भए रहेछ मिन्स भए रहेछ भनेर थाहा हुने के यो मान्छे चाहिँ मिन्स भए रहेछ भनेर थाहा हुने, त्यसपछि लाज लाग्ने। त्यो कारणले चाहिँ हामी चाहिँ महिनामा 2-3 दिन चाहिँ मिसिङ नै हुन्थ्यौँ कि क्लास, लाजै नजाने कि घरबाट त जा भन्ने। तर आफू चाहिँ अब त्यहाँ तल्लो बाटो जाने बित्तिकै चाहिँ देखेर चाहिँ यो फलानु चाहिँ उभा रहेछ अब त्यसपछि अलग्गै जानुपर्ने या कसैलाई छोयो भने पनि भोलि चाहिँ भन्देलाई या देखिरहेछ भन्ने हिसाबले चाहिँ मिसिङ हुन्थ्यो। अहिलेको कन्डिसनमा त्यो चाहिँ बाटो क्रस गरेर जाने नभएका कारणले या पहिलाभन्दा केही चाहिँ उपलब्धि भएका कारणले स्कुलमा विद्यार्थीहरू मिसिङ भएको देखाएन। त्यो जीवन पढ्दाखेरि म यो गाउँपालिकाको अध्यक्ष हुन्छु जस्तो पहिले अनुभूति हुन्थ्यो वा राजनीतिमा लाग्छु जस्तो? होइन, राजनीतिमा त म 9 क्लास पढ्दादेखि नै लागेको। यहाँसम्म जाने बुझेर आइयो झुकेर होइन, यस्तो हो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर इन्भाइरोमेन्ट चाहिँ जस्तो छ त्यही खालको चाहिँ हुने रहेछ भन्ने जस्तो लाग्यो। अब मेरो घरमा पनि राजनीतिमा चाहिँ इन्भल्भ भएका कारणले पनि अब त्यति बेला त के थाहा हुन्थ्यो, धेरै कुरो थाहा थिएन। त्यही पनि चाहिँ अब त्यो उ गर्नलाई त्यो रमाइलो गर्नलाई भए पनि त्यो आन्दोलनमा जाने यताउता जाने गर्थ्यो। पछि बिस्तारै केही कुरो चाहिँ अब यो 76 साल फागुनमा तपाईँसँग संवाद गरिरहँदाखेरि डडेलधुराको एउटा गाउँपालिकाको अध्यक्ष महिला हुँदाखेरि अब चाहिँ अहिले स्कुल पढिरहेका छात्राहरूको लागि चाहिँ के गर्नुपर्छ? त्यसो भने महिनावारी स्वास्थ्यका सन्दर्भमा परियोजनाले केही कुरा सकायो वा सामान्य कार्यक्रमकै रूपमा ताली बजाएर सकियो? होइन, यस्तो अब केही कुरो पनि कस्तो हो भने अब त्यो बनाएर मात्रै बन्ने कुरो होइन के। त्यो चाहिँ के हो भने मान्छेको सबभन्दा ठुलो चाहिँ हाम्रो सोच जो छ सोच चाहिँ चेन्ज हुनुपर्छ के। जस्तो नेपाल सरकारका धेरै कार्यक्रमहरू आए, तपाईँको छाउगोडी गोठ भत्काउने अर्का चिज गर्ने तपाईँको कारबाहीका कुरा पनि आए। तर जति कारबाही गरे पनि जति गोठ भत्काए पनि बस्ने मान्छे त्यहाँ बस्ने नै हो के। सबभन्दा पहिले मान्छेको कन्सेप्ट जो छ त्यो वास गर्नुपर्छ। कन्सेप्ट वास भने अवेरनेसका कार्यक्रमहरू म्याक्सिमम सञ्चालन गर्नुपर्छ। मेरो गाउँपालिका मैले मर्यादित 6 वर्ष अभियान 2075 भनेर मैले अघि पनि भने अझ पनि हुँदैन त्यो 6 वर्ष अभियान भनेर जो राखेँ त्यसमा चाहिँ 6 वर्ष जो राखेको छ त्यसलाई चाहिँ हल्का कोट गरेर मान्छेले चाहिँ यो 6 वर्ष राख्नु हुन्थेन भन्ने कुनै कुरा गरेँ मैले। त्यसको के हो भने उद्देश्य हामीभन्दा माथिल्लो जेनेरेसनका मान्छेहरू धेरै पढे लेखेका छैनन्। नभइसके पछाडि सामान्य मान्छेले पनि त्यो बोर्ड हेऱ्यो भने यो चाहिँ यो कुरालाई चाहिँ यसले चाहिँ टार्गेट गर्न खोज्या हो भनेर थाहा पाओस् भन्ने इन्टेन्सनले मर्यादित 6 वर्ष अभियान 2075 भनेर पोहोर साल हामीले चाहिँ मनायौँ। त्यसमा चाहिँ हामीले चाहिँ अवेरनेसका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। अनि त्यसपछि रेडियो कार्यक्रमहरू पनि 2टा रेडियोलाई एफएमलाई दिएको थियौँ, त्यो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। ठिक छ, अब त्यो कार्यक्रम त तमाम रहन्छ। तपाईँको स्थानीय सरकारले अब अहिले परियोजनाले जुन कुरा सिकाएको छ त्यो अवलम्बन गर्न सक्ने आधार अर्थ पैसा जनशक्ति छैन? त्यही छ मजाले। हामीले चाहिँ तपाईँको चाहिँ स्कुलहरूमा मैले हाम्रो स्कुल गाउँपालिकामा 3टा चाहिँ उच्च माविहरू छन् र उच्च मावि हुँदा ग्रामीण जलस्रोत परियोजनाको सहकार्य र हाम्रो गाउँपालिकाको लगानीमा हामीले चाहिँ भेन्डिङ मेसिन सहित सेनिटरी प्याडको भेन्डिङ मेसिन चाहिँ जडान गऱ्यौँ। 3टा स्कुलमा चाहिँ हामीले लागू गरेका छौँ। र तपाईँको शौचालयहरू एउटा स्कुलमा शौचालय ग्रामीण जलस्रोत परियोजनाले हामीलाई सहयोग गर्यो भने बाँकी 2टा स्कुलमा शौचालयका लागि हामीले नेपाल सरकारको शिक्षा विभागले चाहिँ स्कुलहरूमा शौचालय दिएको थियो। त्यो स्कुल उ गरेर त्यो स्कुललाई जो जहाँ भेन्डिङ मेसिन छ त्यो स्कुललाई दिएर अनि चाहिँ त्यो भेन्डिङ मेसिन कसरी उ गर्न सकिन्छ मेन्टेन गर्न सकिन्छ र त्यहाँ चाहिँ सहजै रूपमा छात्राहरूले युज गर्न सकिन्छ त्यो प्याडहरू भन्ने खालको टोयलेटहरू हामी बनाइरहेको छौँ। जति बेला सधैँ सञ्चार माध्यममा छाउने कुरा काठमाडौँको आँखाले सुदूरपश्चिममा कर्णालीलाई हेर्ने नजरमा पर्यावाची लागेको थियो। यथार्थता जान्दैनथे, सुनेकै भरमा आङ्कलन गरिन्थ्यो। त्यो बिचमा धेरै जात्री निकायका प्रतिनिधिलाई केही आफ्ना प्रतिवेदनसहित समाज कल्याण परिषद जाँदाखेरि सुदूरपश्चिम जाऊ भनेर पठाइन्थ्यो। किन जाने, के कारण भन्ने कुरा उनीहरूलाई पनि अन्यलले हुन्थ्यो। यही भिडमा आयो परियोजना वा के लाग्छ यहाँलाई त्यहाँ बसेर एउटा केन्द्रबिन्दुबाट हेरिरहँदा? धन्यवाद सुमनजी प्रश्नको लागि। यसमा खास गरी परियोजनाहरू कसरी आउँछन् भन्ने पनि एउटा नेपाल सरकारको बेसिक गाइडलाइन्सहरू छ। खास गरी सुदूरपश्चिम र हामी कर्णालीको पनि 2टा जिल्लामा काम गर्छौँ।
त्यो अर्थमा यो यहाँको जुन बेसलाइन सर्वे पछिको नेसनल नेपाल सरकारको जुन बेसलाइन डाटा थियो त्यो डाटाको हिसाबमा यो क्षेत्रमा खानेपानी सरसफाइ र खास गरी यो छाउपडी प्रथा अहिले चाहिँ हामी मेन्सुरेसन हाइजिन म्यानेजमेन्ट अथवा डिग्निफाइड मेन्सुरेसन म्यानेजमेन्टको कुरा गर्छौँ। त्यो सवाल सँगसँगै यसमा चाहिँ खास गरी गरिबीको लेभल पनि अलिक फरक भएको र यसमा वासलाई सँगसँगै लिएर पवर्टी रिडक्सन क्यापेसिटी डेभलपमेन्ट लगायतका कामहरूमा पनि हामी सँगै काम गर्नुपर्छ भन्ने हिसाबमा र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँको जति पनि संस्थागत संरचनाहरू छन् तिनीहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ र यो सबैमा जति पनि सूचकहरू राष्ट्रिय सूचकहरू छन् त्यो सूचकहरूमा यो क्षेत्रलाई माथि ल्याउनुपर्छ भन्ने हिसाबमा यो आयोजना चाहिँ स्थापित भएर लागू गरिएको र त्यसको फेरि अघि हाम्रो डेपुटी टिम लिडर नारायणजीले भने जस्तै छोटो टर्मकोमा यो सम्भव छैन भन्ने हिसाबमा हामी तेस्रो फेजमासम्म काम गर्ने हिसाबमा यो आयोजना लागू भएको हो। जस्तो आयोजनाको उद्देश्य हुनु त्यसले उद्देश्य सँगसँगै लिएर आउने भनेको समय सीमा हो, एउटा आफ्नो एउटा भ्यालिड डेट पनि हुन सक्छ। अब दिन के सक्यो भन्दा थिति वा पद्धति चाहिँ सिकाउन सक्यो कि सकेन स्थानीय सरकारलाई? अभियसली सकियो। यो प्रश्न मैले भन्दा स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो क्रममा भन्नु नै हुन्छ, प्रवक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। खास गरी हामीले वास गभर्नेन्सको पार्टमा उहाँहरूले धेरै कुराहरूलाई यसलाई लिएर जान सकिन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी वासको टार्गेटहरू सेट गर्ने र त्यो टार्गेटहरू मिट गर्ने कुरामा पनि यो आयोजना र त्यसपछि समग्र स्थानीय सरकारहरूको सँगै हाते मेलोमा धेरै कुराहरू हामी एचिभ गर्न सकेका छौँ। आयोजनाको मध्यावधि समीक्षामा पनि यसले जति पनि टार्गेटहरू लक्ष्यहरू निर्धारित गरेको थियो त्यो टार्गेट मिट गर्ने गरी काम गरिरहेका छौँ। त्यो अर्थमा यो आयोजना हामी सफलतातर्फ उन्मुख छौँ भन्ने मलाई लाग्छ। स्थलगत रिपोर्टिङमा सुदूरपश्चिम प्रणाली प्रदेशका जिल्ला गएर काठमाडौँमा बसेर सुनाइयो भने त्यो मान्छेलाई किम्वदन्ती वा कथा जस्तो अनुभूति हुन्छ। यथार्थता त्यही हो अथवा त्यो ग्याप अहिले अब बिस्तारै मिनिमाइज हुँदै गइरहेको छ? मैले पनि यो खास गरी यो आयोजनाको राष्ट्रिय परियोजना व्यवस्थापक हुनुभन्दा अगाडिको सोच र त्यसपछि म परियोजना व्यवस्थापक भइसकेपछि मैले सबै जिल्ला भिजिट गरेको छु र जिल्लाको पनि म गाउँको हाम्रो आयोजना लागू भएका दूर दराजमा पनि गएको छु। त्यो अर्थमा काठमाडौँ बस्दाखेरिको सोच र अहिलेको सोच चाहिँ निकै धेरै फरक छ। खास गरी काठमाडौँमा अहिले पनि यो पश्चिम क्षेत्र कर्णालीभन्दा यता पारीको क्षेत्रहरूलाई हेर्ने सोच्ने दृष्टिकोणहरू चाहिँ अहिले पनि साँगुरो छ भन्छु म र त्यो परिस्थिति चाहिँ त्योभन्दा फरक छ। तर त्यो फरक छ सुधारात्मक र सकारात्मक दुईटै हिसाबमा फरक छ। तर अझै पनि राज्यको ठुलो पहुँच र ठुलो स्रोत साधन यो क्षेत्रमा अझ लामो समयसम्म हामीले यसलाई चाहिँ डेडिकेटेड रूपमा चाहिँ खर्च गर्नु अझै पनि जरुरी छ। र किनभने यो पूर्व र हाम्रो मध्यको जति पनि सोसल इन्डिकेटरहरू छन् त्यो सोसल इन्डिकेटरहरू पश्चिम क्षेत्रमा आउँदाखेरि त्योभन्दा अझै हामी तल छौँ। तर निकै छोटो समयमा धेरै कुरामा फड्को मार्न चाहिँ सम्भव भएको छ। जस्तो अहिले पनि हेर्नुहोस् न, सुदूरपश्चिम प्रणाली प्रदेशका नागरिकले देखिने दुईवटा कुरा हो। सरकार भन्दाखेरि उसले कि भवन देख्छ कि पात्र देख्छ। तपाईँ जेठो सरकारको पात्र पनि हो। के गर्ने अब कार्यक्रम परियोजनाहरू सँगसँगै अरू थपिँदै जान्छन्, कसरी मागलाई सम्बोधन गर्न सकिन्छ? तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ। खास गरी आयोजनाहरूको सफलता र असफलताहरू धेरै जसो चाहिँ हामीले आयोजनाले स्थापित गरेका टार्गेटहरू जति पनि सेट गरेको थियो टार्गेट एचिभ भयो भने सफल भयो भनेर हामी मान्छौँ। तर यो आयोजनामा मात्रै हामी अझ बढी छलफल कसरी गर्छौँ भने टार्गेटहरू स्थापित गरेका टार्गेटहरू मिट गर्नु मात्रै होइन, त्यो चाहिँ क्वान्टिटी बेसमा होला। तर क्वालिटी बेसमा र खास गरी टेक्नोलोजी ट्रान्सफरमा हामीले उहाँहरूलाई कति सिकाउन सक्यौँ र त्यसको दीर्घकालीनसम्म उहाँहरूले त्यसलाई कसरी लगेर जान सक्नुहुन्छ भन्ने विषय चाहिँ हामी बढी छलफल गर्छौँ। यो विषयहरू हामी निरन्तर छलफलमा छौँ र हामी एक्जिट स्ट्राटेजी प्लानमा पनि यो कुराहरूलाई अझ हामी 2 वर्षमा उहाँहरूलाई कति कुरा सघाउँदाखेरि यी कार्यक्रमहरूले स्थापित गरेका जति पनि मूल्य मान्यताहरू छन् त्यसलाई कन्टिन्युसली लान सकिन्छ भन्ने हिसाबमा हामी छलफल गरिरहेका छौँ। त्यो अर्थमा हामी पक्कै पनि यसमा आधारभूत रूपमा जनताका जीवनस्तरमा र स्वास्थ्य र शिक्षा त्यसै गरी वास सेक्टरमा मूलभूत रूपमा फड्को मार्न सक्नुपर्छ भन्ने हिसाबमा हामीले यो आयोजना चलाइरहेका छौँ र त्यो हिसाबमा सफल छौँ। उपलब्धि सापेक्ष वा निरपेक्ष दुवै ढङ्गले मापन गर्न सकिएला? 2 वर्षको समय सीमामा के सिकाउन के गर्न सकियो? अहिले हामीले अब हाम्रो 2 वर्ष आयोजनाको बाँकी छ। त्यो अर्थमा हामी छलफलमा के क्रममा छौँ भने अहिलेसम्म स्थापित गरेका कुराहरूलाई कसरी निरन्तरता जान सकिन्छ र खास गरी हाम्रा सिकाइका जति पनि चरणहरू छन् त्यो सिकाइका चरणहरूलाई अब स्केल अप कसरी गर्न सकिन्छ भन्ने आयोजना भनेको चाहिँ सानो हुन्छ।
तर स्थानीय सरकारहरूको नेतृत्व र त्यो उहाँहरूको पहुँच लगानी भनेको चाहिँ निरन्तर रहन्छ। त्यो अर्थमा अब स्थानीय सरकारहरूले हामीले यो आयोजनाबाट जति पनि सिकाइहरू सिक्यौँ त्यो अर्थमा त्यसलाई कन्टिन्युसली लाने र वास सेक्टर लगायत पोभर्टी रिडक्सन, न्युट्रिसन जति पनि सेक्टर छ, लाइभलीहुडको सेक्टरहरू हामी यो यस्तो प्रोजेक्टहरू मल्टिडाइमेन्सनल प्रोजेक्टहरू त्यो अर्थमा यी सबै सेक्टरहरूलाई कमन गोलको रूपमा उहाँहरूले आफ्नो खास गरी स्थानीय सरकारहरूको प्लानिङहरू पनि इन्ट्रोड्युस गरेर कन्टिन्युसली लाने कुरा चाहिँ हामी छलफल गरेर। यहाँको शुभ नाम? मेरो नाम धनबहादुर रोका मगर, म सूर्य गाउँपालिकाको अध्यक्ष। रहरमा हतारमा जनताले जिताइदिए, त्यो मूल्य त चुकाउनुपर्छ। जीवन सुधार्ने सन्दर्भमा चाहिँ के गर्यो गाउँपालिकाले? रहरमा हतारमा भन्नुभयो, त्यो आफ्नो ठाउँमा रह्यो। अब जीवन सुधार्ने बारेमा त हामीहरूले अब धेरै कुरा गर्नुपर्छ। अब हामीले खानेपानी सरसफाइदेखि लिएर अनि अरू विकासहरू जस्तै बाटाघाटा कुला पनालादेखि लिएर सबै काम गर्नुपर्छ र हामीहरूले गरि पनि राखेका छौँ। अनि यो जीवन स्तर उकास्नको लागि हामीहरूले सर्वप्रथम त हामीहरूको यो कैलाली जिल्लाको सूर्य गाउँपालिका एउटा दुर्गम पहाडी गाविस हो। त्यहाँको जीवन स्तर उठाउनको लागि हामीहरूले गाउँपालिकामा पहिला त बाटाघाटाहरू छैनन्, बाटाघाटा पुर्याउनुपर्छ भन्ने बाटाघाटा पनि पुर्याएका छौँ। र यो खानेपानीको क्षेत्रमा पनि हामीहरूले यो ग्रामीण जलस्रोत परियोजनासँग मिलेर धेरै ठाउँमा अब गरिसकेका छौँ। अझ केही ठाउँमा अझै बाँकी छन्। अब हामीहरूले बहुवर्षीय गुरु योजनाहरू तयार गरेका छौँ। अब यो कार्यक्रम फेज आउट हुँदैछ। हामीले गुरु योजना त तयार गऱ्यौँ, अब कार्यक्रम गयो भने कसरी गर्ने भन्ने पनि केही चिन्ता हुन्छ। मेरो प्रश्न त्यही गरी नै थियो। अब पनि स्थानीय सरकार अझै 30 महिना बिताइसक्नुभयो, परियोजना त कुनै दिन बन्द हुन सक्ला। अब त्यो आत्मबल, त्यो जनशक्ति, त्यो स्रोत स्थानीय सरकारसँग हुन सक्ला वा सक्दैन? आफैमा त हामीहरूको अब त्यति स्रोत भन्दा पनि अब प्रदेश सरकार र सङ्घीय सरकारबाट आउने स्रोत हो। हाम्रा आन्तरिक स्रोतहरू त पहाडी गाउँपालिकामा प्रायः कमै होला जस्तो लाग्छ मलाई। अब पैसाका बाटो त होइन होला? अरू पैसाको अब मेन त एउटा पैसा पनि हो, तर सबभन्दा मेन कुरो त अब यो सबभन्दा यो सोच चेतना अनि त्यसलाई डेभलप गरेर कसरी यो कहाँ के गर्न सकिन्छ भनेर सपना भन्छन्, यो दिवा सपना भन्छन्, यो सपना चाहिँ हामीले देख्नुपर्ने हुन्छ। परियोजना लागू भइसके पछाडि त्यस्तो देखिने गरी केही परिवर्तन भयो तपाईँले भन्न मिल्ने गरी? धेरै भइसक्यो। किन उदाहरणमा 1, 2, 3 भनिदिनुहोस् त। मुख्यतः एक त खानेपानी जुन अघि नै पनि कुरा छन्, 1-1.5 घन्टासम्म 20 मिनट आधा घन्टासम्म बोक्नुपर्ने ठाउँमा अहिले घर घरमा धारा भएका छन्। अर्को कुरा त्यही पानीलाई सदुपयोग गरेर त्यहाँ करेसा बारीहरू, पोली हाउस, टनेलहरूबाट त्यहाँ जीविकोपार्जनका स्रोतहरू पनि बढेका छन्। यस्तै अनि यी पानी घट्टहरू भएका छन्, अनि सुधारिएका चुल्हाहरू जे होस् केही भइसकेका कुरा छन् र केही गर्न बाँकी छ। अब तपाईँको सरकारले चाहिँ यी कुराहरूलाई तपाईँको नीति कार्यक्रममा सम्बोधन गर्न सक्नुहुन्छ वा सक्नुहुन्न? नीति कार्यक्रममा त हामीले नियमित रूपमा त लैजानै पर्छ जसले पनि, किनभने कसैलाई खानेपानी दिने, कसैलाई नदिने, कसैमा घट्टा बनाउने, कसैमा बाटा बनाउने, कहीँ नबनाउने चाहिँ हुँदैन। नीति कार्यक्रममा त हामीको जसको नियमितै होला र हाम्रो पनि नियमितै हुन्छ। म कर्ण सिंह सावत, अध्यक्ष शिवनाथ गाउँपालिका बैतडी। सबभन्दा बढी बजेट सडकमा हो भनेर मैले प्रश्न सोधेँ, के हुन्छ जवाब? त्यो सही हुँदैन। के हुन्छ? त्यो पनि प्रायोरिटी हो हुन त, प्राथमिकता सडक पनि हो र त्योभन्दा शिक्षा, स्वास्थ्य, खानेपानी, यसमा हाम्रो गाउँपालिकाको बजेट अधिक छ। लगानी भइरहने, जस नपाइरहने के हुँदो स्थानीय सरकारले शिक्षा, स्वास्थ्य, खानेपानी? यो त विकास भन्ने कुरा निरन्तर चल्ने प्रक्रिया हो। मान्छे सन्तुष्ट हुँदैनन्, सबै मान्छेलाई सन्तुष्ट गर्ने आधार पनि हुन सक्दैन। विकास त्यो निरन्तर चल्ने कुरा हो। अब मान्छे सडक काट्यो भने पिस खुर्छ। योभन्दा पहिला सामुदायिक धाराहरू थिए, अहिले एक घर एक धारा कन्सेप्ट आएको छ। त्यसपछि अर्को हाल यो विकास भन्ने प्रक्रिया हो। प्रक्रिया सँगसँगै भयो हुनाले अलिकति असन्तुष्टि अलिअलि त आउनु स्वाभाविक पनि, किनभने त्यो असन्तुष्टिबाट हामीलाई पनि के नयाँ सिक्ने कुरा हुन्छ। नेताहरूले उदाहरण दिँदै भन्दै जाने नागरिकका भोगाई जीवन चाहिँ सुधार्यो कि सुधारेन? होइन, नेताहरूले बोल्ने मात्रै गरेको छैन कि अब त्यो गरिया पनि अवस्था छ। त्यो कुरा हेरिदिने पनि चाहिँ म हजुर जस्तो पत्रकारलाई अनुरोध गर्न चाहन्छु। परियोजना चाहिँ के रहेछ यहाँहरूको लागि? त्यसो भने परियोजनाले के सघाउँदो रहेछ, के हो? अब खास गरी परियोजना भन्नेका धेरै थरीका हुन्छन्। प्रोजेक्टहरू कोही सर्ट टाइम हुन्छन्, कोही लङ टर्म हुन्छन्। खास गरी यो ग्रामीण जस्तो व्यवस्थापन परियोजना जसको बारेमा हामी यहाँ साक्षात्कार गरिरहेछौँ, यो ग्रामीण जस्तो व्यवस्थापन परियोजना हाम्रो बैतडीमा 63 सालदेखि र खास गरी यो पहिलो चरणमै म चाहिँ बसेको गाउँ विकास समितिदेखि सुरु भएको। त्यति बेला कस्तो अवस्था थियो भने हामी 5-5 घन्टा दूरीबाट
कहिले महाकाली नदीबाट कहिले स्वर्णय नदीबाट, त्यो पनि फोहोर पानी खानुपर्ने बाध्यता थियो। प्रतिदिन 5 घण्टा तलमाथि गर्नुपर्ने अवस्था थियो भने यो ग्रामीण जस्तो व्यवस्थापन परियोजना अघि पनि नारायण सरले भन्नुभयो कि त्यो दूर दराजमा जाने नयाँ नेपाल सरकारको त्यस्तो प्रोजेक्ट, नेपाल फिल्डिङ सरकारको जो दूर ठाउँमा जान्छ, यो टाढा दुर्गममा जान्छ, त्यस्तो प्रोजेक्ट आएर त्यसपछि त्यसको मान्छेहरूको जीवनशैलीमा आमूल चाहिँ व्यापक परिवर्तन आएको अवस्था छ। देखिन्छ पनि कि भन्ने मात्रै हो? देखिन्छ, त्यो त त्यो फिल्डमा गएपछि देखिने कुरा हो। के भन्छ त नागरिकले चाहिँ परियोजनाले के गर्यो भन्छ? परियोजना आइसकेपछि सबभन्दा पहिलो त जो तत्कालको समस्या, आधारभूत चाहिने कुरा, खानेपानीको कुरा पब्लिकलाई घरमै मिल्याछ। त्यसपछि उनीहरूको जीवनस्तरमा सुधार, कम्तीमा एउटा महिला दिदीबहिनीको अथवा दाजुको पानी ल्याउने कुरामा 5 घण्टा वेस्ट भयो, त्यो 5 घण्टा उसले चाहिँ आफ्नो आर्थिक क्रियाकलापमा लाउनु सम्भव भयो। त्यसले उसको आर्थिक उपार्जनमा त फाइदा भयो नि। नभए 5 घण्टा दिनको 5 घण्टा भनेको त हामी 12 घण्टाको दिनमा 5 घण्टा त खानेपानीमै जान्थ्यो भने त्यो टाइम त उनले चाहिने अरू आर्थिक क्रियाकलापमा, सरसफाइमा, अन्य क्षेत्रमा चाहिँ लाउन सक्यो। त्यो वास्तवमा त्यो देखिने उपलब्धि हो। जस्तो परियोजना भोलि बन्द होला, बन्द पनि भइसक्यो, अब त्यस पछाडि चाहिँ जुन किसिमका पूर्वाधार निर्माण भएका छन् त्यसको मर्मत सम्भारमा फेरि सङ्घीय सरकार र प्रदेश सरकारलाई भर्नुपर्छ, तपाईँको आफ्नो स्थानीय सरकार त्यस्तो संयन्त्र बनाउन सक्छ? होइन, अब यो खानेपानी मर्मत सम्भार दिगोपनका लागि अब प्रदेश सरकार, केन्द्र सरकार धाउने कुरा यो ठिक होइन पनि। यो उसै पनि हामी संविधान तह पनि आधारभूत खानेपानी, आधारभूत स्वास्थ्य शिक्षाको कुरा त हामी स्थानीय सरकारमै, हामी संविधानमै स्पष्ट गरिदिए अवस्था। यसका लागि त्यो प्रदेश सरकार केन्द्र सरकार मुक्त गर्ने कुरा हुँदैन। यसका लागि हामीले आफूलाई ऐन कानुनबाट त्यो अधिकार हामीसित सुरक्षित छ र त्यो बजेट पनि हामीसित पर्याप्त मात्रामा सधैँ छ। त्यसको खानेपानी त्यो बेसिक कुरामा हामी आफै गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। यहाँको सुविधा म उमेश प्रसादबाट विकास पनि भन्छन्। म डडेलधुरा अजाइमेरू गाउँपालिकाको अध्यक्ष। तपाईँ स्थानीय सरकार प्रमुख, म सामान्य नागरिक, हामी दुईजना सँगै बसेर संविधानको धारा हेऱ्यो भने सुस्केर काट्न मन लाग्छ। जनताले के सुविधा पाए भन्नुहोस् त? अब परियोजना सञ्चालन पछाडि जनताले के सुविधा पाए भन्ने मैले भन्नुभन्दा पनि तपाईँले यो छायाङ्कन हाम्रो गाउँपालिकाको बस्तीमा गएर गर्नुभयो भने आफै पाउनुहुन्छ। साक्षी राखेको, यो सरकारलाई साक्षी राखेको नि त। म जनताको प्रतिनिधिको हैसियतले भन्नुपर्दा जनताले धेरै कुरो पाएको छ। जीवन जिउने कला सिकेको छ र अहिले नेपाल सरकारले धेरै जीवनस्तर उकास्नका निमित्त, राष्ट्रलाई अगाडि बढाउनका निमित्त धेरै नारा अगाडि सार्यो, धेरै सन्धि र सम्झौतामा हस्ताक्षर गर्यो, दिगो विकास लक्ष्यकोमा हस्ताक्षर गरेको छ, एउटा योजना बनेको छ। र अहिले हामी हेर्दाखेरि सुखी नेपाली र समृद्ध नेपालको नारामा देश अगाडि बढ्यो। र हामीले गाउँमा हेर्दाखेरि मूर्त रूपमै जाँदाखेरि गाउँमा जाँदाखेरि त्यो आधारभूत त छ। हामी सङ्घ सरकार, प्रदेश सरकार भन्छौँ, स्थानीय सरकार भन्छौँ। भूगोल त आखिरमा त्यही हो। यही नेपालको जो क्षेत्रफल छ, यही भूगोलभित्रको जनता त्यो सङ्घीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो, स्थानीय सरकार पनि हो। त्यहाँको जनतामा हाँसो आउनु पर्यो, तिनीहरूमा खुसी आउनु पर्यो अनुहारमा। जस्तो आज हामी देख्दैछौँ, हामीले भन्यौँ परियोजना आफैमा केही पनि गर्दैन, त्यसको नेतृत्वको रोल भनेको सरकारको रोल हुनुपर्छ। हामीले कसरी गाइडेन्स गर्छौँ, त्यसको गार्जियनसिप कसरी गर्छौँ भन्ने कुराले परियोजनाबाट नतिजा निस्किने कुरा हो। मेरो प्रश्न अझै तपाईँको गाउँपालिका जनता के कारणले हाँसे भन्नेमा खुसी छन् भन्नु त विशेषमा प्रयोग गर्नु भएको छ? भले म त्यहीँ पुग्दैछु। हाम्रो गाउँपालिकाका जनताहरूमा अहिले कम्तीमा आर्थिक स्तर वृद्धि भएको छ। हिजो तरकारीका गाडी बोकेर हाम्रा सडकमा गाउँतिर जान्थे, आज आंशिक रूपमा भए पनि तरकारी गाडीमा बोकेर गाउँ सदरमुकाम पठाउँदैछौँ, फलफुल सदरमुकाम पठाउँदैछौँ। हामी खसी बोकाहरू काठमाडौँको बजारमा बिक्री गर्दैछौँ। हामी हिजो भनेका थियौँ, आज गाउँमा गयौँ भने जनतामा एउटा बहस भएको छ। हामी खानेपानीको नारा भन्थ्यौँ, अब स्वच्छ खानेपानीको नाराको बहस गर्दैछौँ। हामी हिजोका दिनमा नाउलाबाट, खोलाबाट पानी खानुपर्ने अवस्थामा थियौँ। आज खानेपानीका मुहानमा टुटी खोलेर पाइपबाट पानी खाने अवस्थामा पुगेका छौँ र पानी मुहानहरू बचाउनुपर्छ भन्ने जनतामा चेतना आएको छ। पुष्प शर्मा, अध्यक्ष त्रुमाखात गाउँपालिका अछाम। कार्यक्षेत्रमा सबभन्दा बढी भिड नागरिक लाग्दा के को डेलिगेसन बढी आउँछ? जनताको यो विशेष गरेर यहाँले जोडेको प्रसङ्ग राज्यको पुनर्संरचना सँगसँगै जनताको सिंहदरबार एउटा कन्सेप्टली क्या थियो भने सिंहदरबार गाउँ गाउँमा पुग्दैछ भन्ने एउटा प्रचार प्रसार थियो
अहिले पछिल्लो चरणमा यहाँले भनेको कुरा, इङ्गित गरेको कुरा के हो भने तीव्र विकासको चाहना भनेको हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, जनताले दैनिक उपयोग गर्ने सेवा सुविधाका सन्दर्भमा सबै हेर्ने हो भने मेरो गाउँको सन्दर्भमा हेर्दाखेरि सबैको के छ भने भौतिक विकाससँग बढी कार्यकक्षमा भिडभाड जम्मा हुन्छ। अब हाम्रो सन्दर्भ के हो भने भौतिक विकासले सबै कुरा पुर्याउँदैन, सामाजिक विकाससँग जोडिएका, मानवीय विकासका पक्षसँग जोडिएका कुराहरू हामीले चाहिँ प्राथमिकता दिनुपर्ने विषयवस्तु। प्रसङ्गले यो चाहिँ हाम्रो अहिलेको यो कार्यक्रमको सन्दर्भमा हामीले कुरा राख्नुपर्दा मेरो गाउँपालिका यस्तो गाउँपालिका हो, सम्भवतः समाचारका फ्रन्ट लाइनहरूमा छाउगोठ समुद्र विशेष यो महिनावारीसँग जोडिएको कुराहरू लगायत यो परियोजनासँग जोडिएको कुराहरू। अब यो के छ भने एउटा जन्म दिने आमा बाबु पनि मृत्यु हुन्छ एउटा संस्कारको रूपमा, तर संस्कार सिकाउने कुरा हो। परियोजनाले मेरो गाउँपालिकामा यो महिनावारी व्यवस्थापनको कुरा, जीविकोपार्जनको कुरा, खानेपानी सरसफाइको कुरा का सन्दर्भमा एउटा चेतनाको स्तर वृद्धि गर्ने कुराहरूमा परियोजनाले सघाउ पुर्याएको छ। परियोजना आउने जाने प्रक्रियाभन्दा पनि विशेष गरेर म त यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने नेपाल सरकार, जो हामी सङ्घीय सरकार भन्छौँ, प्रदेश सरकार, स्थानीय सरकार, सबैले के भने एउटा फिनल्यान्ड सरकारको उसमा जोइन्टली यो सुरुवात भएको कार्यक्रममा के छ भने योजना निर्माणको प्रक्रिया, यसको सुरुवाती प्रक्रिया, कार्यान्वयन प्रक्रिया, चरणबद्ध जुन प्रक्रियाहरू छ, अनुगमनको प्रक्रिया छ, सामाजिक जो परीक्षणको कुराहरू छ, यी सुनवाईका कुराहरू छन्, सबै कम्तीमा सुशासन र पारदर्शिताका क्षेत्रमा पनि परियोजना मार्फत सबै कुरा सिक्न हामीले पनि जरुरी छ। जस्तो अब अझै मेरो प्रश्न चाहिँ छाउगोठका सङ्ख्याहरू घट्नु र बढ्नु अलग रहन सक्ला, सोच सुधार्ने सन्दर्भमा चाहिँ के रहला तपाईँको गाउँपालिका, तपाईँको अध्यक्षज्यूको नेतृत्वमा त्यस्ता केही परियोजनासँग साथ लगाएर? हामीले परियोजनासँग जोइन्टली पनि काम गरेका छौँ गाउँपालिकाको तर्फबाट। विशेष गरेर यो हाम्रो आफ्नो योजना पनि हो, यो परियोजना मात्र होइन, नेपाल सरकारको पनि हो, स्थानीय सरकारको, स्थानीय आम उपभोक्ताहरूको पनि हो। यसमा के छ भन्दाखेरि गोठहरू भत्काउने यो हतारमा सङ्घीय सरकारले एउटा निर्देशन दियो, यो स्वाभाविक पनि थियो, तर पनि बिना अवेरनेस छाउ गोठहरू भत्किए, तर मनका मस्तिष्कका गोठहरू भत्किन बाँकी छ, ती दिवारहरू तोड्न बाँकी छ। विशेष गरेर परियोजनाले स्थानीय स्तरमा गाउँपालिकामा हाम्रो परियोजना लगायत सरकारी गैर सरकारी स्तरबाट अहिले के छ भने यो मर्यादित बनाउने कुराहरू, व्यवस्थित बनाउनु पर्ने कुराहरू, जुन के परम्परागत मूल्य मान्यताहरू तोड्नुपर्ने कुराहरू, ती जन्जिरहरू भत्काउनु पर्ने कुराहरूका सन्दर्भमा के छ भने जोइन्टली काम गरेका छौँ। विश्वास छ कम्तीमा यो विकास भनेको कर्मिक विकास भन्ने कुराहरू हो, यसमा हामी लागेका छौँ, लागिरहन्छौँ। विशेष गरेर यो परियोजनाले सन्दर्भ हेर्ने हो भने खानेपानीको कुरा, जीविकोपार्जनको कुरा, जुन जनताको दैनिकीसँग जोडिएको कुरा, सरसफाइसँग जोडिएको कुरा, चाहे विद्यालय स्तरमा क्याम्पेनिङ गर्ने कुराहरू हुन्, चाहे स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा परियोजनाले जुन संस्कार सिकाएको छ, जुन एउटा कार्य गर्ने पद्धति सिकाएको छ, आम उपभोक्तादेखि लिएर स्थानीय स्तरमा शासन, स्थानीय सरकारमा सम्बद्ध चाहे जनप्रतिनिधिहरू, चाहे यसले त सन्देश के हो भने मेरो बुझाइमा यसबाट हामीले नेपाल सरकार, विशेष गरेर सङ्घीय सरकारले पनि आफ्ना जो कामहरू उपभोक्ता मार्फत हुँदैछ त्यसबाट सिक्न र बुझ्न जरुरी छ। यो सामुदायिक। मेरो नाम दानबहादुर थापा, अध्यक्ष भगवती माई गाउँपालिका दैलेख। तपाईँ आफै 15 वर्षको हुँदाखेरिको त्यो क्षण र अहिले तपाईँको गाउँपालिकाको 15 वर्षीय जवान वा एउटा भनौँ न केटा वा केटी, उसले भोग्ने जीवनशैलीमा केही परिवर्तन भयो? निश्चय पनि यसको 15 वर्ष पहिले र अहिले 15 वर्ष पछिको धेरै परिवर्तन छ। हिजोका दिनमा हामी 15 वर्षको उमेर हुँदाखेरि हामीले खानेपानीको सवाल होस् अथवा शिक्षाको क्षेत्रमा होस् अथवा स्वास्थ्यको क्षेत्रमा होस्, हामीलाई धेरै अप्ठ्यारो परिस्थिति थियो। हामी सामान्य औषधि उपचार गर्नको लागि पनि धेरै टाढा टाढा पुग्नु जानुपर्ने, अनि एउटा विद्यालयमा जानको लागि पनि धेरै दूरी पार गर्नुपर्ने, अनि हामीलाई एउटा किताब किन्नको लागि पनि सदरमुकाम धाउनुपर्ने र विकास निर्माण त सम्भवै थिएन। त्यतिखेरको अवस्थामा हामी जेसुकै पिठ्यौँमा भारी बोकेर हिँड्नुपर्ने परिस्थिति थियो। भनेपछि अहिलेको परिस्थितिमा सबै गाउँ गाउँमा बाटोघाटोहरू पुगेको छ, शिक्षा स्वास्थ्यको पहुँच पुगेको छ, सरसफाइको कुरामा पनि त्यत्तिकै पहुँच पुगेको छ र विकास निर्माण लगायत सबै पुगेका छन्। खानेपानीको क्षेत्रमा पनि धेरै
अग्रगतिमा काम भइरहेका छन्। त्यसकारण हिजोका दिनमा र आजको दिनमा धेरै फरक छ। सञ्चालन भएका अक्सर परियोजनाहरू औपचारिक कार्यक्रम, कार्यशाला, गोष्ठी, बैठक, तालिम यस्तैमा सकिन्छन् भनेर सुनाउँछन् हामीलाई। तपाईँको पनि यथार्थता त्यही हो वा के हो? हिजोका दिनमा अलिकति केही त्यस्तो सत्य पनि हो, त्यो सत्य कुराहरू भन्नै पर्ने हुन्छ। तर हामीले सबै त्यस्तो एउटै प्रकारका छन् भनेर बुझेका छैनौँ। किन त ग्रामीण जलस्रोत व्यवस्थापनको सम्बन्ध? अहिले ग्रामीण जलस्रोत परियोजनाले जुन चाहिँ हामी स्थानीय सरकार, योभन्दा हामी गाविस हुँदाखेरि हामी त्यस बेला थिएनौँ। म अलिक फरक पाटोबाट आएको मान्छे हो, म निजी क्षेत्रमा काम गरेर आएको मान्छे हो। म उद्योग वाणिज्यसँग धेरै पहिले काम गरेँ, 1 वर्ष 1 कार्यकाल निजी क्षेत्रको उद्योग वाणिज्यको अध्यक्ष भएर दैलेखबाट काम गरेँ। पछि यो क्षेत्रमा आइसकेपछि साँच्चै के हो त भनेर हामी लाग्यौँ त्यस बेला। अनि हामी स्थानीय सरकारको जब प्रतिनिधित्व गऱ्यौँ र ग्रामीण जलस्रोत परियोजनाले जुन चाहिँ खानेपानीको क्षेत्रमा काम गरिरहेको थियो र त्यस बेला हामीले एउटा बहस चलायौँ। के बहस चलायौँ भन्दाखेरि सार्वजनिक धाराहरू कन्सेप्टलाई चेन्ज गर्नुपर्छ। अब किन भन्दाखेरि अब मान्छेको अपनत्व किन हुन सकेन? हामी दिगो विकासको कुरा गर्ने, आज खानेपानीको एउटा आयोजना भन्यो, 2 वर्ष पछाडि त्यो खानेपानीको आयोजना भत्किएर जाने अवस्था हुन्छ भनेपछि अब त्यस्तो खालको विकासको मोडेलमा जानु हुँदैन। अब हामी स्थानीय सरकार र परियोजनाको संयुक्त सहकार्यमा अब एक घर एक धाराको नीति अनुसार अगाडि बढौँ र त्यसमा हामीले व्यवस्थापन लगायतका त्यहाँको मर्मत सम्भार कोष लगायतका सबै व्यवस्थापन गऱ्यौँ भने योजनाको दिगोपन पनि हुन्छ र जनताले त्यो अनुभूति पनि प्राप्त गर्छन्। त्यसकारण यो मोडेलबाट अगाडि बढौँ भनेपछि हामी एक सहमति गरेर गाउँपालिकामा अगाडि बढ्यौँ र हामीले नीति तथा कार्यक्रम पनि पास गरेको छौँ। मेरो पालिकामा जति पनि खानेपानी आयोजनाहरूको सञ्चालन हुन्छन् त्यो एक घर एक धाराको नीति अनुसार बन्न सकेन भनेपछि त्यो योजना बन्दैन। चाहे कसैले सङ्घ संस्था कसैले पनि आवश्यक कार्यक्रम गर्न त्यसले हाम्रो नीति अनुसार अगाडि बढ्नुपर्छ। त्यसै अनुसार हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र म अघि पनि एउटा कुरा मलाई महसुस आयो, स्थानीय सरकारहरूले केही पनि गरेका छैनन्, डोजर आतङ्क मात्रै मचाएका छन् अनि त्यस पछाडि गएर खालि सुविधाभोगी मात्रै छन् भन्ने मिडियामा धेरै जसो आउँछ। स्थानीय सरकारहरूले त्यो गरेका छैनन्। त्यसमा के आधार त होला नि? छ, हामीसँग छ, प्रशस्त आधार छ। जस्तै अहिले मेरो पालिकामा हिजो डोजरहरूको मात्रै आउँछ, मान्छेहरूको के भन्छ भने एउटा रोजगारी सिर्जनाको लागि काला पहाडमा जानुपर्ने परिस्थिति हो हिजोका दिनमा। एउटा रोजगारीको सामान्य 500को लागि एउटा एक दिनको आफ्नो ढ्याडी प्राप्त गर्नको लागि इन्डियातिर जानुपर्ने, मलेसियाको खाडीमा जानुपर्ने अथवा खाडी मुलुकहरूमा जाने परिस्थिति थियो। तर हामीले अहिले बिस्तारै रूपमा हामी सरकारको नेतृत्व गरिसकेपछि हामीले एउटा कन्सेप्ट के चेन्ज गर्यौँ भनेपछि अब डोजर मात्रै होइन, अब सबै मान्छेहरूलाई अब रोजगारी पनि सिर्जना हुने र विकास निर्माण काममा संलग्न गराउनुपर्छ भनेर मेरो पालिकामा मैले 140 जनाको एउटा श्रम रोजगार बैंक भनेर स्थापना गरेको छु। ठिकै छ, जीवनस्तर सुध्रियो होइन नागरिकको जीवनस्तर सुध्रियो। हस्, थ्याङ्क यू। तेजबहादुर डुम्डेल, डोटी साइल गाउँपालिकाको अध्यक्ष। जस्तो हेर्नु अहिले विकासका सूचकहरू, विकास भनेका नागरिकको हरेक कुराको हुन्छ नि, कसैलाई चित्त बुझाउनु त्यति सहज कुरा त होइन होला। यहाँको परिभाषामा के रहेछ जीवनस्तर भनेको? जीवनस्तर भनेको अवस्था, पहिलेको अवस्था भन्न अहिलेको अवस्था सकारात्मक दृष्टिकोणले परिवर्तन हुनु हो मेरो विचारले। विकास 2 किसिमले जानुपर्छ, एउटा सफ्टवेयर र हार्डवेयर। भनेको मतलब भौतिक संरचनाका साथसाथै उसको चेतनामा पनि विकास हुनुपर्छ। यद्यपि भौतिक संरचना हामीसँग पर्याप्त मात्रामा छन्, चेतना छैन भने एयरपोर्ट बनाएर के गर्ने, त्यहाँ जहाज बस्नुपर्छ। अनि यदि चेतनाको प्रशस्त मात्रामा छ, यति भौतिक विकास भएर मात्र के गर्ने, दुईटै सँगसँगै पेरालाली हिसाबले जानुपर्छ। विकास जो एउटै हात मोटो भयो भने अर्को हात मिस्नु भयो भने त्यसले काम गर्दैन भन्ने कुरा हामीले महसुस गरेका। त्यसकारण दुईटै कुरा सँगसँगै जानुपर्छ भन्ने मान्यताका साथ हामीले गाउँपालिकामा सबै कुरा त्यसरी गरेका छौँ। भौतिक संरचनाका कुराहरू, सडकका कुराहरू, विद्यालयका बिल्डिङका कुराहरू गरेका छौँ। त्यस्तै उसको जीविकोपार्जन र सचेतनाका कुराहरूमा अनि त्यहाँको जीविकोपार्जनमा कृषिका गतिविधिहरू अनि पशु सेवा गतिविधिहरू, विद्यालयमा ती निजी स्रोतबाट पढ्ने टिचरहरूको स्वरोजगारका कुराहरू, यावत कुराहरू सँगसँगै लिइरहेका छौँ। कृषि र पशुपालनमा चाहिँ कस्तो सुधार भएको छ? कृषिमा पहिले हामीसँग चाहिँ त्यति जनशक्ति पनि अभाव थियो। हामीसँग जुन आरबीडब्ल्युआरएमपी यो प्रोजेक्ट र हामीले चाहिँ सँगै काम गरेका छौँ। वास्तवमा यो प्रोजेक्टसँग हामीले चाहिँ केही सर्टेन रकम गाउँपालिकाले हाल्नु आफ्नो ठाउँमा छ। तर अस्ति नै हिजो अस्ति हामीले के निर्णय गरेका छौँ भने हामीले गाउँपालिकाले कृषिको जीविकोपार्जन गर्नको निमित्त छुट्याएको जुन रकम छ एटलिस्ट चाहिँ हामीले 60 लाख जति छुट्याएको, त्यसको चाहिँ
कसरी चाहिँ स्वरोजगार गर्न सकिन्छ भनेर त्यसको 15 लाख हामीले अनि 25 लाख चाहिँ आरबी डोर्यामको गरेर संयुक्त रूपमा एउटा चाहिँ कोर्स बनाएर 40 लाखको योजना बनाएर त्यसले चाहिँ त्यो म्याचिङ फन्डमा अन्य सरकारवाला त्यहाँ काम गर्ने सङ्घ संस्थाले पनि त्यो म्याचिङ फन्डमा डोनेसन गरेर अनि त्यसले एउटा प्लेटफर्म बनाएर त्यसले चाहिँ अनि कुन कुन कृषकहरूलाई के आवश्यकता निड बेसको आधारमा प्रपोजल माग गरेर हामीले ती कामहरू अहिले सञ्चालन गरिरहेका छौँ। तपाईँको कार्यकालसम्म चाहिँ अब नागरिकको जीवनस्तर कुन उचाइसम्म सुधार जस्तो अनुभूति हुन्छ? हाम्रो कार्यकालसम्म जुन उसको हामी जति बेला निर्वाचित हुनुभन्दा पहिलाको अवस्था छ त्योभन्दा कम्तीमा चाहिँ 80% उसको चाहिँ जीविकोपार्जनमा सुधार हुनेछ, चेतनामा पनि सुधार हुनेछ। म जमन सिंह धामी, मार्मा गाउँपालिकाको अध्यक्ष दार्चुला। यो एकदमै मूर्त अमूर्त कुरा हुन्छ कि यसको सोच मान्छेको सुध्रिने सकारात्मक सोच भनेर जुन किसिमले भनिरहेको हुन्छ जीवनस्तरका सवालमा चाहिँ सुदूरपश्चिमको तपाईँको आफ्नो गाउँपालिका अवस्था के हो? अब जुन जीवनस्तर परिवर्तनको सन्दर्भमा सुदूरपश्चिम र सुदूरपश्चिमभित्र रहेका स्थानीय तहहरूको बहस छ। अब हामी सुदूरपश्चिममा बसेर हेर्दा निश्चय नै विगत सत्ता सञ्चालनमा बसिरहेका व्यक्तित्वहरू र बन्ने पोलिसीहरूले सुदूरपश्चिमको समग्र सर्वाङ्गीण क्षेत्रको विकासमा ध्यान नपुगेको कुरा यथार्थ छ, जो अहिलेको पछिल्लो डाटाबेसले पनि त्यो कुरा प्रष्ट रूपमा देखाउँछ। अब समग्र सुदूरपश्चिमको अवस्था त्यो रहिसकेपछि हामी जुन स्थानीय तहमा निर्वाचित भएर अहिले काम गरिरहेका छौँ त्यो अवस्था पनि मा केही परिवर्तन कमी हुनु त्यो स्वाभाविक कुरा हो। जनताको महत्त्वाकांक्षा बढी भयो वा स्थानीय सरकारले खासै काम गर्न सकेन? तपाईँ जनताको महत्त्वाकांक्षा त तपाईँको चाहिँ असाध्यै बढ्यो, स्वाभाविक पनि हो। यत्रो मुलुकको राजनीतिक परिवर्तनले जुन सङ्घात्मक व्यवस्थाको सुनिश्चितता गर्यो, जनतालाई अधिकार सम्पन्न बनाउने, खास गरिकन जनताको पहुँच राज्यका सबै निकायमा सुनिश्चित गर्ने संविधानले व्यवस्था गर्यो, त्यसले एउटा उत्साह, एउटा परिवर्तनले जनतामा जुन खालको चाहिँ एउटा ठुलो अपेक्षा हुनु स्वाभाविक कुरा हो। त्यो अपेक्षा नागरिकको जीवनसँगको परिवर्तन चाहिँ के रहेछ त? हामीले सुन्ने गरी सबैले बुझ्ने गरी के हो परिवर्तन? त्यो परिवर्तन वर्षको बिचमा भएका त्यो परिवर्तन निश्चय नै जनताले जुन उचाइमा परिवर्तनको अपेक्षा गरेका थिए त्यो हाम्रो स्रोत साधन, हाम्रा स्थानीय तहहरूको क्षमता, समग्र कुराले त्यो उचाइमा त हामीले परिवर्तन गर्न सक्यौँ भनेर दाबी गरिहाल्ने समय आइसकेको छैन। तर निश्चय नै विगत र आजको तुलनामा थुप्रै कुरामा परिवर्तन भएको छ। तपाईँले चाहिँ मान्छेको भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले अवलोकन गर्नुभयो, अध्ययन गर्नुभयो, त्यसमा परिवर्तन भएको छ। मान्छेको सामाजिक क्षेत्रको परिवर्तन, जुन सामाजिक विभेदका कुराहरूको अन्त्यको दृष्टिकोणले तपाईँले अध्ययन गर्नुभयो भने त्यसमा तपाईँको परिवर्तन देख्न सक्नुहुन्छ। मान्छेको आर्थिक रूपले, आर्थिक जीवनस्तरमा परिवर्तनको कुरालाई यहाँहरूले अध्ययन गर्नुहुन्छ भने त्यसमा परिवर्तन भएको हामी निश्चय नै देख्छौँ। त्यो परिवर्तन निश्चय नै भएको छ। परियोजनाले चाहिँ के योगदान रह्यो तपाईँलाई? परियोजनाले चाहिँ 4-5वटा कुराहरूलाई चाहिँ टार्गेट गरेर यो परियोजना अगाडि बढेको थियो। यसले खास गरेर चाहिँ हामी जस्तो असाध्यै रिमोट एरियामा रहेका स्थानीय तहहरूमा भौतिक पूर्वाधार, खानेपानी, सिँचाइ लगायतका मान्छेका ज्वलन्त समस्याहरू अघि भए, सिँचाइहरू निर्माण भएका छन्, खानेपानी निर्माण भएको छ, जो मैले त्यो क्षेत्र भनेको नै पहिलो प्राथमिकताको क्षेत्र थियो तत्कालीन अवस्थामा। त्यो कुरा चाहिँ बहुत महत्त्वपूर्ण भएको छ। मेरो स्थानीय तहको सवालमा यहाँले कुरा गर्नुहुन्छ भने 14 किलोमिटर 15 किलोमिटर टाढाबाट चाहिँ तपाईँको चाहिँ पानीको मुहान बनाएर हामी अहिले गाउँमा पानी खुवाउँदैछौँ। अनि त्यो सँगसँगै त्यसले अरू कुराहरू पनि चाहिँ गरेको छ। त्यति मात्र यो बहुआयामिक ढङ्गबाट अगाडि बढेको प्रोजेक्ट हो। स्थिति बसाल्न सकिसकेन स्थानीय सरकारलाई? स्थिति बसाल्न सकिरहेको छ, सक्यो भनेर भनिहाल्ने समय आइसकेको छैन। त्यो सकिरहेछ, सक्छ र सक्नुपर्छ। यदि तपाईँले भनेको कुरा सत्य हो भन्ने हामीलाई अनुभूति भयो भने दोस्रो कार्यकालमा भोट हाल्न जनताले? म तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु, जनताले चाहिँ तपाईँको चाहिँ भोट हाल्ने नहाल्ने विषय त्यो जनताको विषय हो। तर हामीले जे कमिटमेन्ट गरेका थियौँ, जे प्रतिबद्धता गरेर हामी यो ठाउँमा आइपुग्यौँ, त्यो कमिटमेन्ट हामीले पुरा गर्नुपर्दछ, राज्यले त्यो पुरा गर्नुपर्छ। हाम्रो दायित्व हो त्यो दायित्व हामी पुरा गर्दै गइरहेका छौँ, पुरा हुन्छ त्यो। म अक्कल धामी, बझाङ 26 पातिपेरा गाउँपालिका अध्यक्ष। धेरै नागरिकलाई घर दैलोमा गएर संवाद गर्यो, किन यस्तो हो भने खै सरकारले गर्दैन भन्छ। उत्साह कम देख्छौँ, तपाईँहरू बहुत ऊर्जाशील हुनुहुन्छ, यो कहाँको छ ग्याप चाहिँ? यो ग्यापको विषयमा म तपाईँलाई एउटा कुरा भनौँ, यो सकारात्मक सोचमा हाम्रो देश
एउटा सर्वेक्षणले सर्वे गर्दाखेरि 7औं स्थानमा छ। पोजिटिभ सोच छैन। यो पोजिटिभ गर्न थिए सायद हराएको हो क्या जस्तो लाग्छ मलाई। सबै नेगेटिभ सोच्छन्। त्यसो भएको हुनाले जुन हामीले गरेका कामहरू र प्रोजेक्टले गरेका कामहरू र स्थानीय तहमा हुने कार्य सम्पादन ऐन नियमावलीका कुराहरूमा चाहिँ असाध्यै यो सङ्घीयतालाई प्रयोग गर्ने र सङ्घीयतालाई संस्थागत विकास गर्ने ढङ्गले अगाडि बढिरहेका छन् र त्यो परिवर्तन भएको छ भन्न मनले भन्छ, मुखले बोल्न सक्दैन, यस्तो अवस्था छ। परियोजना 2 वर्षको बिचमा बन्द भइसके पछाडि फेरि ती खानेपानीका ट्याङ्की अथवा ती धाराका टुकीबाट पानी आउँछन् कि आउँदैन? अब यसको लागि चाहिँ मैले धेरै बेला बेला यस्तै फोरममा पनि बहस गरेको छु। यसको निरन्तरता र कन्टिन्युटी दिनको लागि चाहिँ के गर्न सकिन्छ अब भावी दिनहरूमा? होइन, परियोजनाको निरन्तरता होइन, धारामा पानी होइन, मैले भन्दैछु परियोजना आयोजना व्यवस्थापन एउटै पानीको धारा मात्र होइन, सिँचाइ कुलोहरू छन्, विद्यालयको व्यवस्थापकीय पक्षहरू छ, अनि जुन यो घरबारी व्यवस्थापनको कुराहरू छ, अनि लाइभलीहुडतिरका सम्पूर्ण कामहरूको अहिले परियोजना छ र गरिरहेछ। भोलिका दिनमा कसरी निरन्तरता दिने र यो सम्पूर्ण दायित्व स्थानीय सरकारको। स्थानीय सरकारले यसको लागि निश्चित मापदण्ड बनाएर यसलाई पद्धतिमा लिएर अगाडि बढाउनुपर्छ र यसलाई निरन्तरता दिन हामीले एउटा संस्कार डेभलप गर्नुपर्ने हुन्छ, जो संस्कारले पछिसम्म निरन्तरता पाओस् र त्यो संस्कार चाहिँ नभत्कियोस् र त्यो संस्कार क्रमभङ्ग गर्ने कुनै खालको त्यस्तो विधि नहोस् बिचमा। नमस्ते, म हरिबहादुर रोकाया, अध्यक्ष गौमूल गाउँपालिका बाजुरा। यो जलस्रोत र जीविकोपार्जन शब्द तपाईँले आफ्नो भूसामाजिक धरातलमा व्याख्या गर्नुपर्ने के छ भन्नुहोस् त अवस्था? स्वाभाविक रूपमा हाम्रो बाजुरा जिल्लाको सबैभन्दा दुर्गम ठाउँ, दोस्रो दुर्गम ठाउँ नै हो गौमूल गाउँपालिका, जहाँ भौगोलिक रूपमा पनि एकदमै पछाडि परेको छ, चेतनाका हिसाबले पनि पछाडि परेको छ। यो परियोजना लागू हुनु पूर्व हाम्रो सबै मान्छेहरूले, त्यहाँको जनताहरूले अरू स्थानीय तहहरूको पनि भारी बोकेर जीविकोपार्जन गर्नुपर्ने त्यहाँको त्यो थियो। रोजीरोटीका लागि सबैभन्दा ठुलो काम नै त्यही थियो। रोजगारी भनेको नि अरूको जस्तो अरू ठाउँको चाहिँ खानेपानीको योजनाहरूको सिमेन्ट बोक्ने, सरिया बोक्ने, पाइपहरू बोक्ने, यस्तो प्रकारले चाहिँ हाम्रो त्यो जीवन बिताइराखेका बेलामा यो प्रोजेक्टले जब चाहिँ त्यो गौमूल गाउँपालिका त्यो तात्कालीन अवस्थाको 2टा गाविस मानाकोट र दकोट सेलेक्सन गरेर त्यहाँ लागू भयो, त्यो यही जीवन परिवर्तनका लागि यो सबैभन्दा एउटा अवसरका रूपमा चाहिँ स्थापित भएको छ र त्यो एउटा जनताहरू यसप्रति विश्वास पनि गरिराखेका छन् र यो कार्यक्रम चाहिँ त्यहाँ जब लन्च भएपछि त्यो जनताहरूको जीवन स्तरमा पनि आमूल रूपमा परिवर्तन भएको छ। हिजो मान्छेहरू खाना खानुभन्दा पूर्व हात नधुने अवस्थामा थियो। हात धुने पानी पनि हुन्न थियो। पहिलो कुरो पानीका लागि घन्टौँ लाइन लागेर चाहिँ जानुपर्ने परिस्थिति थियो, खोलामा जानुपर्ने। त्यो हात धुनै पर्दैन, आफ्नै हात धो नि भन्ने खालको बनाइ थियो कि गाउँमा। आफ्नै हात धो के फोहोर हुन्छ र खाइहालौँ न भन्ने थियो। त्यो हात धुनु सिके मान्छेहरूले, किनकि त्यो धारामा आफ्नो घरको छेउमै चाहिँ धारा आइपुग्यो, खानेपानी आइपुग्यो, हात धुन सिके। अहिले करेसाबारी चाहिँ तरकारी लगाएर कम्तीमा 1 छाक हरियो खाने चाहिँ भइराखेको अवस्था छ। आय आर्जनका क्षेत्रमा अरू जीविका अरू सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब के गर्नुपर्छ है भन्ने कुराको त्यहाँ एउटा बिउजाइ दिएको चाहिँ अवस्था चाहिँ छ है। सबैभन्दा मेन कुरो भनेको संस्थागत चाहिँ कसरी गर्ला अब तमाम उपलब्धि परिवर्तन वा जेसुकै भन्नुहोस्, यसलाई वैध रूपमा कार्यक्रमले नीतिले कसरी संस्थागत गर्न सक्छ? अब हामीलाई प्राप्त अधिकारहरू भित्र रहेर हामी कतिपय आफ्ना नीति कार्यविधि कार्यक्रमहरूलाई चाहिँ नि त्यो एउटा पास गरेर तयार गरेर कार्यक्रमहरू नै तयार गरेर हामी व्यवस्थित रूपमा चाहिँ अगाडि बढ्छौँ होइन। अब सबैभन्दा पहिलो कुरा त मैले भन्दै आएको कुरा, अहिले कतिपय कुराहरू यो RBWRMP यो प्रोजेक्टले यो परियोजनाले जे गरेको छ यो कुरा बिना एडिट कपी पेस्ट गरेर चाहिँ इम्प्लिमेन्टेसनमा लैजानु पर्ने जस्तो देख्छु कि मैले कतिपय कुराहरूको। यसको पारदर्शिताको कुरा एकदमै इम्पोर्टेन्ट कुरो भनेको यसको पारदर्शिता होइन। काम गर्ने तौल तरिकाहरू, खटन पटनहरू अब हामीले नगरेका त होइनौँ। हाम्रो परिस्थिति हालसम्मको परिस्थिति के हो भने यो गएको पुष महिनाभन्दा अगाडिको परिस्थिति भनेको कर्मचारी विहीन स्थानीय तहको परिस्थिति हो। हेर्नुहोस्, त्यो बेलासम्म यो प्रोजेक्टको
प्रोजेक्ट नै हाम्रो काम नै यही हो है, हामीले यही गरिरहेका छौँ भनेर भन्नुपर्ने परिस्थिति चाहिँ थियो। प्रोजेक्टका साथीहरूलाई पनि परिचालन गरेर हाम्रा आन्तरिक चाहिँ नि जो व्यवस्थापन गरिएका मतलब विनियोजन गरेका रकमहरू पनि यो आय आर्जन क्षेत्रमा पनि उहाँहरू साथीहरूलाई ल सपोर्ट गरिदिनु पर्यो भनेर चाहिँ हिँड्नुपर्ने परिस्थिति थियो भने अहिले हामीसँग कर्मचारीहरूको पनि अब यो समायोजन पछि चाहिँ व्यवस्थापन भइसकेपछि हामीलाई सजिलो भएको छ। यसलाई हामीले एकदमै व्यवस्थित ढङ्गले हामीले भनिसकेका छौँ, अहिले गरिराखेका छौँ। यहाँ पनि हामी फेरि कमिटमेन्टकै लागि आइराखेका छौँ। अब कतिपय एकदमै नगरी नहुने कामहरू चाहिँ नि एकदम लैजानुपर्ने स्थिति छ। अब ठुल्ठुलो प्रोजेक्टहरू जस्तो हाम्रो बजेटले पनि नभ्याउने खालका सिँचाइ आयोजनाहरू, खानेपानी आयोजनाहरू सम्पन्न भइसकेका छन्। अब सानो काम भनेको हाम्रो भनेको ती खानेपानी आयोजनाहरूका मुहान सुधार्ने कुराहरू, त्यसको कोष व्यवस्थापन गरिदिने कुराहरू, त्यो आयोजनालाई हेर्ने पानी पुलिसको कुराहरू छ है प्रोजेक्टले गरेको त्यो पानी पुलिस राख्ने कुराहरू र त्योभन्दा वरिपरि चाहिँ व्यवस्थापन गर्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। त्यो सामान्य काममा पनि पर्छ, हाम्रो गर्नै पर्ने कामभित्र पर्ने भएकाले धेरै गाह्रो विषय पनि छैन। प्रेमसिंह धामी, अध्यक्ष नौगाड गाउँपालिका दार्चुला। सरकारको प्राथमिकतामा नागरिकको जीवन भन्ने कुरा हामी यद्यपि यो भूगोलमा तुलना गर्न खोजिरहेका त छैनौँ। जीवनशैली कुन अर्थमा फेरि हो त्यसो भने? अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भए पश्चात र राज्य पुनर्संरचना पछि स्थानीय तहमा जो स्थानीय तह बनेका छन् र योभन्दा अगाडि पनि कैयौँ परियोजनाहरू आयोजनाहरू सञ्चालन थिए र मुख्य गरी अहिले नागरिकको जीवनसँग राज्यले गरेको परिवर्तन के हो भन्नेतिर नै जस्तो लाग्छ मलाई। र मुख्य गरी अहिले जो मुलुकले नागरिकको जीवनको परिवर्तनको निमित्त समग्रमा राजनीतिक परिवर्तन पश्चात सामाजिक आर्थिक र विविध परिवर्तनमा अहिले मुलुकमा 3वटा सरकारहरू यथाष्ट सञ्चालित छन्, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार। र त्यता म के जोडौँ भने अन्य परिवर्तन भन्दा पनि मेरो स्थानीय तहमा नौगाड गाउँपालिकामा के परिवर्तन भएको छ नागरिकको जीवनमा भन्नेतिर नै म जान खोज्छु। किनभने हामीले त्यता समग्र स्थानीय तहको वा समग्र मुलुकको भन्दा पनि नागरिकले हामीलाई नौगाड गाउँपालिकाको स्थानीय तहले प्रत्यक्ष नागरिकको जीवनमा जो परिवर्तन के ल्याएको छ र त्यसमा महत्त्वपूर्ण ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको पनि भूमिका छ। र अहिले म फ्याक्ट भन्दा जब म स्थानीय तहको निर्वाचनको परेडमा जनताको बिचमा म जाँदै गर्दा 4वटा स्वास्थ्य संस्था मात्र थिए नौगाड गाउँपालिकामा र अहिले स्थानीय तहमा हामीले प्रतिनिधित्व गरिसकेपछि 13वटा स्वास्थ्य संस्थाहरू बनेका छन्। एउटा परिवर्तन जहाँ जनताले सिटामल खानको निमित्त 5 घन्टा या 7 घन्टा हिँड्नुपर्ने जो बाध्यता थियो त्यो झन्झट थियो, त्यो झन्झटको अन्त्य भएको छ र समुदायमा कमसेकम त्यही ग्रामीण क्षेत्रमा समुदाय स्वास्थ्य इकाइ केन्द्रहरू स्थापना गरेर अगाडि बढेका छौँ। भने थप स्वास्थ्यको सवालमा जो विगतमा मेरो स्थानीय तह वा गाविस हुँदा सामान्य गर्भवती दिदीबहिनीहरूले वा सामान्य रुगाखोकी लाग्दा वा रगत चेक गर्नुपर्ने, प्रयोगशालामा जानुपर्ने वा पेसाब खाका चेक गर्नको निमित्त दार्चुला जिल्लाको सदरमुकाम खलङ्गा वा गोग्लेसर जानुपर्ने बाध्यता थियो भने अहिले 4वटा स्वास्थ्य संस्थामा हामीले प्रयोगशाला सञ्चालन गरेर कयौँ टिबी र कयौँ बाथरोगहरू पनि पत्ता लागेका छन्। त्यो पनि परिवर्तन हो भन्ने लाग्छ मलाई। परियोजनाले के सिकायो? 63-64 को आर्थिक वर्षपछि परियोजना सञ्चालन भएको थियो। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना दार्चुला जिल्लाको सुरुमा मेरो गाउँपालिकाको वडा नम्बर 4 सिफ्टीमा पनि सञ्चालन भएको थियो सुरुमा र दार्चुला जिल्लामा 2टा गाविसहरू छनौट भएका थिए। एउटा अहिले ब्यास गाउँपालिकाको सुनसेरा विगतको गाविस भने अनि नौगाड गाउँपालिकाको सिफ्टी गाविसमा लन्च भएको थियो र यो परियोजना त्यहाँ लन्च वा सुरुवात भइसकेपछि सरसफाइको क्षेत्र र खानेपानी
र जीविकोपार्जनमा आमूल परिवर्तन भएको देखिन्छ। यहाँको शुभ नाम? म धर्मानन्द सिंह भन्याल, डिएन गाँचिरेल, म पिमाल गाउँपालिकाको अध्यक्ष। परियोजना चल्नु र सरकार चल्नु दुईटा अलग धार बन्न सक्ला र दुईटैको उद्देश्य एउटै हुँदाखेरि धरातल चाहिँ कस्तो छ तपाईँहरूको? परियोजना चल्नु र सरकार चल्नु व्यवस्थापनका हिसाब र नम्सका हिसाबमा लगभग उस्तै हुन्। तर हामीले महसुस गरेको, हामीले चलाएको सरकार र परियोजनाले सञ्चालन गरेको प्रोजेक्ट सञ्चालनमा केही भिन्नताहरू छन्, त्यो हामीले प्रत्यक्ष महसुस गरेका छौँ। र त्यसको जुन अहिले हामी छलफलमा छौँ, हामी प्रोजेक्टबाट यति प्रभावित भएका छौँ कि अब सरकार पनि प्रोजेक्टको शैलीमा जानुपर्छ भन्ने ढङ्गको हाम्रो छलफल भएको छ। धेरै राम्रो भएको छ। भनेको प्रभावकारिताका हिसाबले कुन अर्थमा भन्नुभयो? प्रभावकारिताका हिसाबमा यसलाई कार्यान्वयन गर्ने कुराहरूमा र पारदर्शिताका कुराहरूमा जो परियोजनाले नीतिगत रूपमा र कार्यान्वयन गर्ने रूपमा जो ढङ्गले गएको छ, त्यो सरकारभन्दा भिन्न ढङ्गले गएको छ। जस्तो विद्यालयको सङ्ख्या थपिनु, स्वास्थ्य चौकीको सङ्ख्या थपिनु वा खानेपानीका धाराहरू बन्नु, सङ्ख्यात्मक रूपमा बन्नुले धेरैले विकास बुझ्छन्, तर व्यवहार त्यसको सही रूपमा प्रयोग भयो कि भएनन् भन्ने सन्दर्भमा के हो? विकास सङ्ख्यात्मक रूपमा पनि बढ्नुपर्छ, त्यो पनि विकास नै हो। तर त्यतिले मात्रै विकास भन्ने कुरा हुँदैन। विकास चेतनाका स्तरमा बढ्नुपर्छ। मलाई लाग्छ यो परियोजना मार्फत ग्रामीण भेगमा ठुल्ठुलो चेतनाहरूको वृद्धि भएको छ। ठुला कुराहरूमा जस्तै तपाईँको हाम्रो गाउँपालिकामा महिलाहरू नर्मली चाहिँ तरकारी प्रयोग नगरिदिने, नुनसँग रोटी खाइदिने, महीसँग मात्रै रोटी खाने जो चलन थियो, जो परम्परा थियो, त्यसलाई ब्रेक भएको छ र अहिले कमसेकम पोषणको हिसाबले पनि तरकारीहरू प्रयोग गर्नुपर्छ भन्ने जुन चेतनाहरू आएको छ, त्यो एउटा विकासको कडी हो। मेरो नाम भुवनेश्वर उपाध्याय, थलारा गाउँपालिका अध्यक्ष बझाङ। किन भयो परियोजनाले चुनौती पनि थपिदियो होला नि त, समस्या पनि सिर्जना गरेर यहाँलाई? मेरो थलारा गाउँपालिकामा परियोजना हामी चाहिँ निर्वाचित भइसकेपछि हामी प्रत्यक्ष रूपमा जुन चाहिँ जलस्रोत व्यवस्थापन परियोजनासँग हामी नजिक भयौँ। त्यसले गर्दा धेरै कामहरू, राम्रो कामहरू भएको छ। परियोजना थपेको कुराहरू भनेको के छ भने अब यो निर्माण भइसकेको योजनाहरूलाई अब 5-7 वर्षपछि तपाईँको यो चाहिँ मर्मत गर्नुपर्ने स्थिति हुनसक्छ, अन्य समस्याहरू हुनसक्छन्। यसले गर्दा चाहिँ पछि चाहिँ गाउँपालिकाले गर्नुपर्ने स्थिति देखिरहेको छ। नागरिकको जीवन सुधारियो भन्ने सन्दर्भमा यद्यपि हामी त्यसको विशेषणमा भन्न खोजिरहेका छैनौँ, तर भोगाइमा चाहिँ के परिवर्तन भयो भन्नुहोस् त? यसले गर्दा नागरिकको जीवनस्तरमा अलिअलि धेरै सुधार भएको नि महसुस गरेका छौँ। किनभने जस्तै यो पहिले पनि आयो खानेपानीका विषयमा, कम्तीमा मेरो गाउँपालिकामा अहिले हामी लगभग 1500 घरधुरीमा एक घर एक धारा मिटरसहित हामीले जडान गरिरहेका छौँ। तपाईँको एउटा बस्तीमा अहिले मिटरसहित जडान गरिरहेका छौँ। तपाईँको लगभग चाहिँ बझाङ जिल्लाकै सुदूरपश्चिमकै एउटा चाहिँ सरसफाइ बस्तीको रूपमा। कति घरधुरी हो यहाँको? मेरो चाहिँ घरधुरी करिब 4000 घरधुरीहरू छन्। हामी चाहिँ 1500 घरधुरी एक घरी एक धारा सहित यसबाट हामी चाहिँ यो 2 वर्षभित्र हामी सम्पन्न गर्ने तयारीमा जुटेका छौँ। लगभग हाम्रो चाहिँ 700 घरधुरीहरू हाम्रो सम्पन्न भइसकेका छन्, मिटर सहित जडान भइसकेका छन्। र अनि हाम्रो जीविकोपार्जनका कुराहरूमा पकेट क्षेत्र निर्धारण गरेका छौँ हामीले। अलैँची पकेट क्षेत्रका कुराहरू छन्, फलफुल पकेट क्षेत्रका कुराहरू छन्, तरकारी पकेट क्षेत्रका कुराहरू छन्। यी कुराहरू हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ र सम्पन्न भइसकेका छन्। र अनि चाहिँ लघु उद्योगका कुराहरू, नम्किन उद्योगका कुराहरू, यिनी अन्य चिजहरू यस्तो पनि भइरहेको छ। र अनि चाहिँ तपाईँको विद्यालयहरूमा र 15वटा विद्यालयहरूमा चाहिँ बालमित्र शौचालयका कुराहरू, नमुना विद्यालयका कुराहरू, हामीले यी कुराहरूलाई अगाडि बढाइरहेका छौँ। अहिले त्यसको कार्यान्वयन प्रयोग सबै राम्ररी भइरहेछ, अनुगमन गर्ने भ्याउनु भएको छ। यसलाई चाहिँ हामी निरन्तर रूपमा गाउँपालिकाका चाहिँ अनुगमन गर्ने कुराहरू, यसका मिटिङ राख्ने कुराहरू, प्रत्येक विद्यालयमा जाने कुराहरू यो चाहिँ भइरहेको छ। अब बाँकी 2500 घरधुरीमा पनि क्रमिक रूपमा एक घर एक धारा अभियान चलाउन सक्छौँ भन्ने त्यो सामर्थ्य, त्यो सोच राख्न सकिएन वा अझै त्यसमा समस्या छ? यसमा पनि हामीले के गर्यौँ भने जुन यो प्रोजेक्टले जुन अवधारणा लागेको छ, त्यसै प्रोजेक्टको अवधारणा अनुसार हामीले पनि 2टा बस्तीहरूमा थला हामी गाउँपालिकाले नै त्यसलाई एक घर एक धाराको रूपमा हामीले चाहिँ सुरुवात गऱ्यौँ। त्यसमा मिटर जडान चाहिँ गरेका छैनौँ हामीले। त्यो सुरु चाहिँ च्याङमै चाहिँ धारा जडान गरेर एक घर एक धारा 2टा बस्तीमा चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ र सम्पन्न भइसकेका छन्। दर्शकहरू, संवादमा उभ्याइएका पात्र केवल पात्र मात्र होइनन्, स्थानीय सरकारका प्रमुख हुन्, जसले सिङ्गो गाउँपालिकाको प्रतिनिधित्व गरेर तमाम नागरिकको आवाज हामी माझ व्यक्त गरिरहनु भएको थियो। यद्यपि सरकारसँग अपेक्षा रहन सक्छ, नागरिकका इच्छाहरू आकाङ्क्षाहरूको त्यो जुन दूरी छ त्यो न्यूनीकरण होस् भन्ने नै हाम्रो ध्येय हो। यद्यपि म महेश्वर सरसँग जान चाहन्छु, स्थानीय सरकारलाई साँची राखेर वास्तवमा यो आत्मनिर्भरताको सवालमा, आत्मबल बढाउने सवालमा चाहिँ के हुन्छ? अब सङ्घीय सरकारको भूमिका, तपाईँलाई मैले यति बेला 2टा चरित्रमा उभ्याउँदैछु। पहिला सङ्घीय सरकारको भूमिका।
यसमा अब खास गरी स्थानीय सरकारहरू डेभलपमेन्टका हिसाबमा र सामाजिक आर्थिक सूचाङ्कहरूलाई उच्च पार्ने हिसाबमा अझै पनि हामी सँगै काम गर्नुपर्छ र त्यसको लागि सङ्घीय सरकारले स्थानीय सरकारहरूलाई जुन जुन हिसाबमा उहाँहरूमा ग्याप छ, खास गरी अहिले देखिएको प्रत्यक्ष ग्यापहरू भनेको चाहिँ उहाँहरूसँग चाहिँ प्रशासनिक संयन्त्रमा तत्त निकायहरूमा जुन जुन पोस्टहरूमा जो कर्मचारीहरू पदपूर्ति भइसक्नु पर्ने थियो त्यो पदपूर्ति हुन नसकेको पहिलो समस्या हो। र त्यसै गरी खास गरी अब केही स्थानीय सरकारहरूमा चाहिँ प्लानिङ प्रोसिड्युरदेखि नै सङ्घीय सरकारहरूले सघाउनु पर्ने, खास गरी अब जस्तो हामीले वास सेक्टरकै कुरा गर्ने हो भने पनि सस्टेनेबल डेभलपमेन्ट गोल र हामीले 15 योजना पनि स्वीकृत गरिसकेका छौँ। ती 15 योजना र सस्टेनेबल डेभलपमेन्ट गोलले टार्गेट गरेका योजनाहरू आखिरमा हामीले यी नै स्थानीय सरकारहरू मार्फत नै सफल हुने हो र उहाँहरूलाई त्योसँग एलाइन गर्ने विषयहरू पनि हामी सँगसँगै सघाउनुपर्छ। यो अर्थमा हामीले सघाउने हिसाबमा चाहिँ खास गरी सबै स्थानीय निकायहरूलाई एउटै रूपमा हामी हेर्न सक्दैनौँ। कुनै भूगोलको हिसाबमा टाढा भएका स्थानीय निकायहरू छन् भने कुनै चाहिँ आर्थिक रूपमा चाहिँ आफ्नो खास गरी सेल्फ रेभेन्यू जेनेरेसन गर्ने हिसाबमा कमजोर भएका स्थानीय निकायहरू पनि छन्। त्यो हिसाबमा चाहिँ प्रत्येक स्थानीय निकायहरूको ग्याप्स के हो र त्यो ग्याप्सहरूलाई हामीले कुन रूपमा फुलफिल गर्नुपर्छ भन्ने कुरा एसेसमेन्ट गरेर सङ्घीय सरकारले सघाउनुपर्छ। जस्तो अब परियोजनाका सन्दर्भमा हेर्ने हो भने विकास साझेदारी निकायको भूमिका बदलिँदो यो संरचना संहिताको संरचनालाई के हुन्छ, स्थानीय सरकारसँग कसरी हातेमालो गर्ने? यसमा खास गरी अब परियोजनाको हिसाबमा अझै पनि हामीसँग 2 वर्ष समय छ। हामी 2 वर्षको समयमा परियोजनाले निर्धारण गरेका जुन अब्जेक्टिभ्सहरू थियो त्यो अब्जेक्टिभ्सहरू फुलफिल गर्ने हिसाबमा हामी उहाँहरूलाई कसरी सघाउन सक्छौँ भने हामी सँगै बसेर प्लानिङहरू गरिरहेछौँ र त्यो सँगसँगै अब यो परियोजनाको अन्त्यपछि हामीले जति पनि परियोजनाका सिकाइहरू छन् त्यो सिकाइहरूलाई क्रमशः लैजाने कुराहरूमा पनि उहाँहरूसँग हामी छलफल गरिरहेछौँ र सँगसँगै अब हाम्रो हिजोको परियोजनाले लक्ष्य गरेको भन्दा अब चाहिँ हामी उच्च स्तरमा जानुपर्छ। जस्तै हिजो हामी खानेपानीको क्षेत्रमा हामीले बेसिक वाटर सप्लाईको कुरा गर्थ्यौँ अथवा स्यानिटेसनमा बेसिक स्यानिटेसनको मात्रै कुरा गर्थ्यौँ भने अब चाहिँ हामी मध्यम स्तर र उच्च स्तरको खानेपानीको सुविधाहरूको पनि कुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी स्यानिटेसन सेक्टरमा पनि खास गरी सबैले टच गर्न नसकेको विषय चाहिँ फेसल स्लज म्यानेजमेन्टको विषयलाई पनि हामीले सँगै लिएर जानुपर्छ। यस्ता विषयहरू जति पनि विषयहरू छन् सबै सेक्टरहरूमा हामी छलफल गर्न सक्छौँ। र सबभन्दा पहिलो कुरा चाहिँ आर्थिक उपार्जन। हामीले डेभलपमेन्टका सबै सेक्टरहरूको कुरा गर्दाखेरि इकोनोमिक डेभलपमेन्ट पनि स्थानीय सरकारहरूको पहिलो चाहिँ अब्जेक्टिभ्स हुनुपर्छ। अनि त्यसपछि स्थानीय सरकारहरू आर्थिक रूपमा सबल हुन्छन्। आर्थिक रूपमा सबल हुन नपाइकन अनि त्यसपछि चाहिँ अरू सवालहरूमा पनि उहाँहरू आफै सबल हुन सक्ने सम्भावना चाहिँ रहन्छ र आत्मनिर्भर बन्दै जानुहुन्छ र त्यसको लागि सङ्घीय सरकारले जहाँ आवश्यक पर्यो त्यहाँ सघाउनुपर्छ। यहाँलाई चाहिँ के अनुभूति हुन्छ अब तपाईँको जुन बाँकी कार्यकाल छ देशमा नागरिकले अनुभूति गर्ने विकासका सूचकहरू अथवा परियोजनाले जुन मुद्दाहरू उठाइरहेको छ त्यसमा के परिवर्तन गर्न सकिन्छ? अबको 2 वर्षभित्र अब मान्छेको जीवन स्तर सबभन्दा ठुलो कुरो भनेको मैले भनिसकेँ एजुकेसनको चाहिँ हुनुपर्छ। सबै धेरै कुराहरूको फिचर्सहरू हामीले पढ्नु पर्दा जस्तो गरिबीको भयो अनि तपाईँको चाहिँ कुनै डिजिजहरू लाग्यो भने त्यसको पनि फिचर्सहरू पढ्नु पर्दा के हुन्छ भने अशिक्षाका कमीका कारणले भनेर म्याक्सिमम चाहिँ हामीले चाहिँ प्रत्येक उसमा पढ्नु पर्दछ होइन। अज्ञानताका कारणले जस्तो झाडापाखाला लागेको कारणले लाग्यो भने सबभन्दा पहिलो फिचर्स गरिबी अशिक्षा अज्ञानता भनेर पढ्नुपर्छ। त्यसैले चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको म्याक्सिमम लगानी अब एजुकेसन सेक्टर त छँदैछ, अहिले पनि हाम्रो एजुकेसन सेक्टर म्याक्सिमम लगानी गरेका छु र त्यसपछि अवेरनेसका कार्यक्रमहरू र इकोनोमिक रूपमा मान्छेलाई कसरी स्ट्रङ बनाउन सकिन्छ भन्ने खालका प्रोग्रामहरूमा हाम्रो चाहिँ टार्गेट रहनेछ र 2 वर्षमा चाहिँ केही उपलब्धि हुनेछ भन्ने अपेक्षा छ। हिजोसम्म सम्वाद सामान्य शौचालयको हुन्थ्यो, आज क्रमिक रूपमा साबुन पानीले हात धुनुपर्छ भन्दै अब अलिकति स्तरोन्नति गर्न सक्ने बहस गर्न सक्ने त्यो आधार बन्यो त धरातल केही बनेको अझै यो धरातल पनि एक डगमगाउन सक्छ। धरातल बनिसकेपछि यसलाई हामीले चाहिँ नियमित रूपमा अनुगमन गर्न सकेनौँ भने अथवा यसलाई चाहिँ हामीले एउटा सिस्टममा ल्याउन सकेनौँ भने डगमगाउने सम्भावना रहन्छ। परियोजनाले सिस्टम ल्याउने होइन, परियोजनाले सहजीकरण गर्ने हो र स्थानीय सरकारले चाहिँ सिस्टम बनाउने हो। र हामीले अहिले चाहिँ सबै गाउँपालिकाहरूमा एउटा परियोजना सञ्चालन गर्दै गर्दा गाउँपालिकाहरूको नियमित अनुगमन प्रक्रियाभित्र यसलाई समावेश गरेर हामीले अनुगमनको पद्धति स्थापना गरेका छौँ। र हामी के चाहन्छौँ भने परियोजना
बहिर्गमन भइसकेपछि पनि त्यो पद्धतिले निरन्तरता पाओस् र त्यो निरन्तरता पायो भने यसले चाहिँ दिगोपना हासिल गर्छ। सन् 2022मा परियोजना सकिन्छ, सन् 2028 वा 30 तिर तपाईँले मसँगै तमाम गाउँपालिका जाँदाखेरि भाँचिएका धाराहरू अनि त्यसपछि झारुन्द्रेका ट्याङ्की देख्न परिस्थिति आउँछ वा आउँदैन भन्ने कुरामा हामी विश्वस्त किन छौँ भनेदेखि अब हामीले यसलाई संस्थागत रूपमा स्थानीय सरकारहरूलाई जिम्मेवार बनाउने प्रक्रिया सुरु गरिसकेका छौँ। र अलिकति कुरा के हो भने सबैभन्दा ठुलो कुरो भनेको एउटा चाहिँ क्षमता विकासको कुरा संस्थागत रूपमा गर्नको लागि हाम्रो स्थानीय सरकार प्रमुखहरू अहिले जति पनि कुराहरू गर्नुभयो उहाँहरू सक्षम हुनुहुन्छ, तर यसलाई समग्रमा परिचालन गर्ने भनेको कर्मचारीले हो, कार्यान्वयन गर्ने भनेको कर्मचारी हो। र हामीले विगत वर्षदेखि नै स्थानीय तहमा भएका कर्मचारीहरू प्राविधिकहरूको क्षमता विकासको प्रयासहरू गरिरहेका छौँ, तर कर्मचारीहरूको चाहिँ त्यो दरबन्दी पूर्ति नभएको कारणले गर्दा हामीले पर्खिनुपर्ने अवस्था रह्यो। जस्तै हामीले गाउँपालिकामा काम गर्ने इन्जिनियर ओभरसियरहरू, कृषि शाखाका कर्मचारीहरू लगायत चाहिँ हामीले पानी परीक्षणको लागि चाहिँ स्वास्थ्यका कर्मचारीहरूलाई हामीले तालिम दिने प्रयास गरिरहेका छौँ। हामीले विगतमा यो सूत्रको तालिम दियौँ। हजुरलाई म एउटा रमाइलो कहानी सुनाउँछु। हामीले 48 जनालाई तालिम दियौँ। हामीले 2 महिना अगाडि हेर्दाखेरि जम्मा 12 जना बाँकी हुनुहुँदो रहेछ। भन्नाले यो मुभमेन्ट कर्मचारीको मुभमेन्टले पनि हामीलाई स्थानीय तहको क्षमता विकासमा बहुत ठुलो अवरोध पुर्याएको छ। र दरबन्दी पूर्ति हुने बित्तिकै हामी सबै क्षेत्रका परियोजनाको कार्यक्षेत्रभित्रका सबै जनशक्तिहरूलाई तालिम दिएर दक्ष बनाएर हामी छोड्छौँ, ताकि हाम्रो चाहिँ नीति निर्माण गर्ने पक्ष पनि अत्यन्त रूपमा सचेत छ, उसले नेतृत्व गर्छ र कर्मचारीहरूले कार्यान्वयन गर्न सक्ने वातावरण हामी बनाउँछौँ। अब यहाँलाई चाहिँ के अनुभूति हुन्छ? अब परियोजनाले एउटा थाई खालको संरचनामा काम गर्न सकियो वा के लाग्छ? एकदमै अब सरले भन्नुभयो जुन अब हामीले चाहिँ परियोजनाले चाहिँ परियोजनाको भनौँ न अब टाइम सकिए पश्चात चाहिँ त्यहाँ भएका योजनाहरू चाहिँ संरचनाहरूले चाहिँ दिगो राख्नको लागि स्थानीय सरकारले चाहिँ एउटा आफ्नै किसिमको एउटा नीति बनाउनुपर्छ र प्रत्येक नागरिकहरूलाई चाहिँ यो योजना मेरो हो भन्ने किसिमको चाहिँ आत्मबोध गराउन चाहिँ जरुरी छ। विगतका दिनहरूमा पनि विभिन्न एनजिओहरूले काम गर्दै गए र एनजिओ जाने बित्तिकै एनजिओको पछाडि उनीहरूले गरेका कामहरू चाहिँ तिनीहरूको पछाडि नै गए। यो अवस्था नआउनु दिनुको लागि चाहिँ हामी स्थानीय सरकार प्लस त्यहाँका जनताहरूलाई चाहिँ हामीले आत्मबोध गराएर अपनत्वको भावना कायम गराएर चाहिँ पूर्ण रूपमा चाहिँ यी योजनाहरू चाहिँ दिगो राख्न चाहिँ सफल हुन्छौँ भन्ने मलाई लागेको छ। संस्थागत हुन्छन् अब यी योजनाहरू? एकदमै हुन्छन्। स्वागत दर्शकहरू, सिवाय समय अरू सबै कुराहरू अस्थायी बन्छन्, परियोजना अस्थायी बन्छन्। यद्यपि हामी चाहन्छौँ सरकारको गठन पनि अस्थायी नै बन्न सक्छ, तर जुन किसिमको पद्धति विकास गर्ने सन्दर्भमा त्यसले स्थायित्व प्राप्त गरोस्। हामी चाहन्नौँ सबैलाई सिटाफल खान परोस् भनेर, तर खानुपर्ने अवस्थामा सहज रूपमा पाइयोस्। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र महिनावारी लगायतका तमाम जति पनि विषय छन् यसमा एउटा खालको सुधार, दृढता र पद्धति थिति बसोस्।